यहाँ हेरौँ ल के छ भन्दाखेरि हाम्रो लास्ट भनेको तपाईको 5.6.0 भनेको अटोमेसनसँग रिलेटेड छ। अटोमेसन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जस्तै जुन हामीले अहिले गरिरहेको कम्प्युटर नेटवर्कहरू छ ओके, जसरी हामी कम्प्युटर या भनौँ हामीले जसरी हाम्रो डिभाइसेसहरूलाई हैन नेटवर्किङ डिभाइसेसहरूलाई म्यानिपुलेट गर्छौँ एउटा कम्प्युटर नेटवर्क फुल्ली सेटअप गर्नको लागि त्यसको इन्टेरियर पार्टमा हुने डिभाइसहरू जस्तै भयो राउटर स्विच फायरवलहरू भयो, त्यो तिनीहरूलाई जसरी हामीले म्यानिपुलेट गर्छौँ हाम्रो क्लासिकल वेमा ओके, क्लासिकल अथवा ट्रेडिसनल वेमा त्यो भनेको कस्तो छ भन्दाखेरि कि त हामी सिएलआईबाट एसेस गर्छौँ, इन्डिभिजुअली एसेस गरेर पार्टिकुलर डिभाइसमा चाहिँ हामीले कन्फिगर गर्नु पर्यो होइन। सर्टेन प्रब्लमहरू भयो भने त्यो इन्डिभिजुअल डिभाइसलाई हामीले लुकअप गर्नुपर्ने हुन्छ। एन्ड अर्को भनेको तपाईँको के पनि छ भन्दाखेरि जस्तै हामीसँग लेस नम्बर अफ डिभाइसेसहरू छ भने चाहिँ ओके, त्यो कन्टेक्समा चाहिँ के भयो भन्दा इजिली 2-3टा डिभाइसलाई चाहिँ हामीले के गर्न सक्छौँ, इजिली म्यानिपुलेट गर्न सक्छौँ ल। बुझ्नु मैले भनेको त्यसको प्रब्लमहरू फाइन्ड गर्न सकिन्छ एज अ इन्डिभिजुअल इन्जिनियरले ओके, इन्डिभिजुअल इन्जिनियरले नै के गर्न सक्यो, प्रब्लमहरू फाइन्ड गर्ने त्यसलाई सल्भ गर्ने गर्न सक्यो ल। किन भन्दाखेरि यदि कुनै पनि एउटा डिभाइसमा जब तपाईँले सेटअप गरिसक्नुहुन्छ ओके, कुनै एउटा पार्टिकुलर डिभाइस छ त्यसलाई तपाईँको चाहिने कन्फिगरेसनहरू सेटअप गरिसके पछाडि म्यानिपुलेट गरिसके पछाडि अगाडि त हामीले नयाँ न्यू डिभाइस हुँदाखेरि त हामीलाई चाहिने रिक्वायरमेन्ट अनुसार हामीले डिप्लोयमेन्ट गर्ने भयो, ठिक छ। जस्तै तपाईँलाई नयाँ डिभाइस छ के रिक्वायरमेन्टहरू चाहिन्छ त्यो अनुसारले तपाईँले के गर्नुहुन्छ डिप्लोय गर्नुहुन्छ ल। तर वेन एभर जब तपाईँले डिप्लोय गरिसके पछाडि एउटा तपाईँको सस्टेनेबल एउटा नेटवर्क बनाउनुहुन्छ फर्स्टमा यु क्रिएट होइन, त्यस पछाडि भनेको तपाईँको एउटा रनिङ नेटवर्क जब हुन्छ त्यसमा कुनै पनि प्रब्लम आइसके पछाडि चाहिँ के गर्नुपर्ने हुन्छ भने इन्डिभिजुअल डिभाइसमा गएर के प्रब्लम आयो, के रिलेटेड प्रब्लम आयो, इच एन्ड एभ्री ट्याक्स हेर्नुपर्ने हुन्छ कि ओके, द्याट वाज द ट्याक्स भयो। अनि त्यहाँको डिप्लोयमेन्ट भनेको त्यतिखेरको कनेक्सन भनेको नट अ सिङ्गल डिभाइस मात्रै हुँदैन, त्यतिखेरको कनेक्सन के हुन्छ, मानव यो स्विच हो अब अर्को कुनै पनि एउटा इन्डिभिजुअल राउटरमा कनेक्ट भएको होला त्यसमा के कन्फिगरेसन छ होइन, अर्को स्विच कनेक्ट होला त्यसमा के कन्फिगरेसन छ, सो एभ्रिथिङ तपाईँले के गर्नु पर्यो लुकअप गर्नुपर्ने भयो कि इभन इफ अ सिङ्गल लिङ्क गेट डाउन देन अब त्यसको इन्टरनल प्रब्लम भयो भने त झनै अरू थुप्रै के हुन्छ प्रोसेसहरू गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँको लेस नम्बर अफ डिभाइसमा चाहिँ एउटा इन्डिभिजुअल इन्जिनियरले लुकअप गर्न सक्ने भयो ल, हेर्न सक्ने भयो, त्यसलाई म्यानिपुलेट गर्न सक्ने भयो, ट्रबल सुट गर्न सक्ने भयो। तर वाट अबाउट इफ यु हेभ द लाइक तपाईँको के छ तपाईँको 50-60 डिभाइसेसहरू छ ओके, वी आर नट टकिङ अबाउट अ स्मल अर्गनाइजेसन, हामी के भन्छ एउटा इन्टरप्राइज लेभल अर्गनाइजेसनको भयो होइन, एउटा कोअपरेटिभ अर्गनाइजेसनहरूको कुरा गर्दाखेरि होइन, त्यो टाइप अफ नेटवर्कको कुरा गर्दाखेरि चाहिँ के हुन्छ तपाईँको त्यहाँनिर भनेको तपाईँको 50-60 20-30 डिभाइसेसहरू हुन्छ, बुझ्नु, राउटर स्विच फायरवल अल द डिभाइसेसहरूलाई गरेर भनेपछि त्यहाँ कुनै पनि अनि त्यहाँनिर भनेको तपाईँको नट ओन्ली अ सिङ्गल डिभाइस जस्तै रिलेटेड टु दि तपाईँको राउटिङ एन्ड स्विचिङ मात्रै भन्ने कुरा आउँदैन, सेक्युरिटीको कुराहरू आउन सक्छ होइन, कोलाबोरेसनको कुराहरू आउन सक्छ, त्यहाँनिर त्यो सर्भिस प्रोभाइडरसँग रिलेटेड टेक्नोलोजीहरूसँग रिलेटेड हुनसक्छ। भनेपछि भेरियस तपाईँको टेक्नोलोजीहरू के गरेर आउँछ हामीले रन गरेर आउँछ एज पर द टोपोलोजी, एज पर द तपाईँको नेटवर्क अनुसार, एज पर द रिक्वायरमेन्ट अनुसार हो। र त्यसमा हामीले अहिले गरिरहेको कुरा चाहिँ के भन्दाखेरि इन्डिभिजुअली एसेस गर्नु पर्यो भने नो म्याटर त्यहाँनिर तपाईँको के हुन्छ टर्मिनल सर्भरहरू पनि क्रिएट गरेको हुन्छ, अन्त तपाईँको लाइक एसएस सर्भरहरू अस्ति मैले लास्ट टाइम देखाएको थिएँ, त्यो एसएस सर्भरहरू पनि क्रिएट गरेको हुन्छ, त्यहाँदेखि तपाईँले एसेस गर्न सक्नुहुन्छ। बट जसरी तपाईँले लुकअप गर्नुहुन्छ त्यो भनेको इन्डिभिजुअल बेस हुन्छ ल। यदि तपाईँको सेम डिप्लोयमेन्ट गर्नुपर्ने छ सबै डिभाइसलाई, मानिलिउँ यहाँ पनि भिलेन क्रिएट गर्नुपर्ने छ यहाँ पनि क्रिएट गर्नु, त्यो सेम डिप्लोयमेन्ट गर्नुपर्ने छ भने पनि तपाईँले के गर्नु पाउनुहुन्न, एकैचोटि गर्न पाउनुहुन्न, एडभान्स गर्न पाउनुहुन्न, के गर्नु पर्यो इन्डिभिजुअली गएर डिभाइसमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ ल। ओके, सो यो जुन क्लासिकल वे अफ तपाईँको नेटवर्किङ छ, क्लासिकल वे अफ नेटवर्किङ प्लस तपाईँको क्लासिकल वे अफ म्यानेजमेन्ट छ ओके, डिप्लोयमेन्ट छ, योबाट आउट हुनको लागि चाहिँ ओके, योबाट ओभरकम हुनको लागि चाहिँ के आएको तपाईँको अटोमेसन आएको छ ल, बुझ्नुभयो। अटोमेसन अटोमेसन भनेको चाहिँ के हो भन्दाखेरि लाइक अटोमेसन भनेको के बुझिन्छ भन्दा के माइन्डमा आउँछ भन्दाखेरि सबसे सुरुमा सफ्टवेयर बेस अटोमेटिक बेस भन्ने कुरा आउँछ ल, बुझ्नुभयो अहिले। भनेपछि अटोमेटिक बेस भनेको जुन हामीले अघि मैले भने ट्रेडिसनल वेमा त हुँदैन, भनेपछि कुन बेसिसमा हुन्छ भन्दाखेरि अब प्रोग्राम बेसिस हुने भयो, एउटा कुनै पनि सफ्टवेयर बेसिस हुने भयो ल। सो अ सफ्टवेयर बेसिस भन्ने बित्तिकै हामी के फेरि अर्को कुरा के पनि आउँछ प्रोग्रामिङ पनि इन्क्लुडमेन्ट भयो कि त्यहाँनिर, बुझ्नुभयो नि। भनेपछि एउटा पार्टिकुलर हामीले सफ्टवेयर क्रिएट गर्छौँ त्यसको थ्रुबाट हामीले के गर्छौँ डिप्लोयमेन्ट गर्छौँ ल। भनेपछि सिस्कोमा चाहिँ के आयो भन्दाखेरि तपाईँको अहिले सिस्को डिएनए सेन्टर भनेर ल्याएको छ ल, सिस्को डिएनए सेन्टर भनेर ल्याएको छ।
यसमा चाहिँ के छ भन्दाखेरि उले पार्टिकुलर हरेक डिभाइसेसहरुको लागि एउटा लाइसेन्स दिन्छ ल डिएनए सेन्टरको लाइसेन्स किन्नुपर्छ अहिले मस्ट बी भएको छ ल त्यो जति पनि नयाँ भेन्डरहरु छ एज वेल एज द ओल्डर भन्दा पनि तपाईको जुन मार्केटमा रन गरिरहेको डिभाइसेसहरु प्लस तपाईको न्यू डिभाइसेसहरु भयो ओके त्यो डिभाइसेसहरुको लागि चाहिँ के छ सिस्कोले एउटा डिएनए लाइसेन्सिङको सिस्टम के भन्छ त्यसको सिस्टम क्रिएट गरिसकेको छ ल भनेपछि मस्ट बी तपाईले के गर्नुपर्छ उसको लाइसेन्सिङ किन्नु पर्यो सो डिएनए सेन्टरको तपाईको फाइदा भनेको चाहिँ रिलेटेड टु दि अटोमेसनमा आयो के ओके सेन्ट्रलाइज तपाईको डिप्लोयमेन्टको कुरा आयो तपाईको जति पनि नेटवर्कहरु हुन्छ त्यो मोनिटर गर्न के गर्न सक्यो डिएनए थ्रु द डिएनए सेन्टरबाट गर्न सक्यो डिजाइन गर्नु पर्यो प्लानिङ गर्नु पर्यो ठीक छ त्यसलाई डिप्लोय गर्नु पर्यो अनि त्यसलाई म्यानेज गर्नु पर्यो त्यो सबै के हुन्छ तपाईको सेन्ट्रलाइज फर्मबाट हुन्छ ल सो द्याट वाज द थिङहरु भयो प्लस यहाँ अर्को कुरा के पनि आउँछ सम अफ द अदर टर्म्स भनेको एसडीएन को कुराहरु पनि आउँछ ल सफ्टवेयर बेसिस सफ्टवेयर डिफाइन्ड नेटवर्क भन्छ ल त्यो बेसिसमा पनि आयो के भनेपछि मानिलो तपाईले कुनै पनि एउटा सफ्टवेयर क्रिएट गर्नुभयो त्यसमा हरेक अब जस्तो प्रब्लम डिटेक्ट गर्ने क्यापेसिटी छ हैन भने त्यस्तो भयो भने के हुन्छ इट विल बी इजी टु डिप्लोय के भनेपछि जुन अघिको केसमा यदि तपाईसँग 50-60 वटा डिभाइसेसहरु छ भने एउटा कुनै पनि नेटवर्क सेटअप गर्नको लागि तपाईलाई पनि के चाहिन्छ 10-12 जना इन्जिनियरहरु चाहियो एउटा कुरा अर्को भनेको तपाईको के चाहिन्छ एनोदर भनेको केही प्रब्लम त्यहाँ क्रिएट भयो त्यत्रो नेटवर्कमा त्यत्रो तपाईको म्यानिपुलेसनमा केही तपाईको प्रब्लम डिटेक्ट भयो भने के हुन्छ अराउन्ड मन्थ्स लाग्न सक्छ के फाइन्ड आउट गर्नको लागि बुझ्नु भने एउटा डिटेक्ट एउटा पार्टिकुलर प्रब्लम फाइन्ड गर्नको लागि के लाग्न सक्छ तपाईलाई मन्थ्स पनि लाग्न सक्छ के भनेको 1-2 मन्थ पनि लाग्न सक्छ अनि त्यसलाई फाइन्ड गरेर फेरि के गर्नु पर्छ त्यसको सोलुसन क्रिएट गरिसक्नको लागि भनेपछि जुन डिएनए सेन्टर छ तपाईको अटोमेसनको कुराहरु छ यसले चाहिँ के गर्दैछ अहिले नेटवर्कलाई भन्दाखेरि जुन हाम्रो क्लासिकल वे छ त्यसलाई ब्रेक गरेर एउटा के गर्दैछ सेन्ट्रलाइज नेटवर्क विथ द सफ्टवेयर बेस्ड नेटवर्क डिजाइन गर्दैछ ल द्याट वाज द केस भनेपछि मोस्टली यदि तपाईहरु अटोमेसनसँग रिलेटेड अब जुन यसमा त सीसीएनए लेभलमा त अटोमेसनसँग रिलेटेड कुनै पनि ल्याबहरु छैन ओके तर सीसीएनपी लेभलमा गइसकेपछि के आउँछ तपाईको त्यहाँनेरि प्र्याक्टिकल सेक्सन पनि आउँछ ल ओके भनेपछि यु हैव टु लर्न द पाइथन अल्सो हैन यदि प्रोग्रामिङ बेसिस गर्नको लागि पाइथन पनि लर्न गर्नुपर्ने हुन्छ बिस्तारै सो द्याट वाज द ट्याक्स भयो ल सो लेट अस गो एन्ड लुक सम अफ द तपाईको के कुराहरु हुन्छ भन्ने कुराहरु हेरौँ यहाँनेरि अनि सबसे सुरुमा के हुन्छ नि अहिले सिस्कोले तपाईको अटोमेसन एन्ड प्रोग्रामिङ जुन एप्रोच गरेको छ त्यसलाई के भन्छ इन्टेन्ट बेस्ड नेटवर्किङ भन्छ ल बुझ्नु भने इन्टेन्ट बेस्ड नेटवर्किङले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि नेटवर्किङलाई डिप्लोय गर्ने अथवा कुनै पनि नेटवर्कलाई डिप्लोय गर्ने म्यानेज गर्ने ट्रबल सुट गर्ने काम गर्छ ल बुझ्नु भने नेटवर्किङ डिभाइसेसहरुलाई ओके र यसमा भनेको तपाईको के हुन्छ नि जुन हामीले अघि पनि मैले भने कुनै पनि एउटा नेटवर्क इन्जिनियरले तपाईको म्यानुअली सीएलआई को फर्ममा हैन कन्सोलको थ्रुबाट या रिमोट एसएस टेलनेट एसएसएस बाट इन्डिभिजुअली डिभाइसेसहरुलाई के गर्नु पर्थ्यो यो प्रब्लम भयो यो सल्भ गर्नु पर्यो एभ्रीथिङ हामीले डिप्लोय गर्नु पर्थ्यो अब चाहिँ त्यसको ओभरकममा चाहिँ के आएको छ तपाईको सफ्टवेयर प्लेटफर्महरुबाट हामीले के गर्न सकिन्छ डिप्लोय गर्न सकिन्छ ल सबै कुराहरु र जुन त्यो सफ्टवेयर बेसिसको तपाईको प्लेटफर्म छ अथवा तपाईको इन्टेन्ट बेस्ड नेटवर्क छ त्यसलाई नै के भन्छौं हामी एसडीएन भनेर भन्छ ल सफ्टवेयर डिफाइन्ड नेटवर्क भनेर भन्ने गरिन्छ ओके सो दिस इज द तपाईको के भयो एक्जाम्पल भयो के सो त्यसमा अझ दिस इज द तपाईको के हुन्छ सफ्टवेयर डिफाइन्ड नेटवर्कको म्यानिपुलेसन भयो ल यसरी गरिन्छ बुझ्नु भयो अब यहाँ सम अफ द तपाईको लाइक क्राइटेरियाहरु छ अनि त्यसपछि डिफरेन्सहरु छ रिगार्डिङ द नेटवर्कहरुको कसरी हामीले जुन हामीले डिप्लोय गरिरहेको कुराहरुको छ अब यसमा भनेको तपाईको नेटवर्कलाई जुन एउटा कन्ट्रोलिङ गर्ने सिस्टम छ त्यो के हुन्छ ट्रेडिसनल नेटवर्कमा जुन हामीले अहिले गरिरहेको नेटवर्कमा भनेको डिसेन्ट्रलाइज कन्ट्रोल हुन्छ ल हामीले सबै डिभाइसलाई एकैचोटी कन्ट्रोल गर्न सकिँदैन इन्डिभिजुअली गर्नुपर्ने हुन्छ भने जुन हाम्रो अब एसडीएन नेटवर्क आउँछ बिस्तारै कन्ट्रोलर बेस्ड नेटवर्क भनेर पनि भन्छ त्यसमा चाहिँ के हुन्छ तपाईको सेन्ट्रलाइज नेटवर्क हुन्छ ल सेन्ट्रलाइज कन्ट्रोल हुने भयो ओके र अर्को नेटवर्क म्यानेजमेन्टमा भनेको तपाईको के गर्नुपर्ने हुन्छ चेन्जेस हैज टु बी डन इच एन्ड एभ्री डिभाइस भनेको प्रत्येक डिभाइसमा के गर्नु पर्यो चेन्जेस गर्नुपर्ने हुन्छ या तपाईको म्यानिपुलेट गर्नु पर्यो या लुकअप गर्नुपर्ने हुन्छ भने जुन तपाईको एसडीएन बेसिस छ ओके त्यसमा चाहिँ के हुन्छ तपाईको विथ द हेल्प अफ डिफरेन्ट तपाईको सफ्टवेयर्सहरुको बेसिसमा चाहिँ के गर्न सकिन्छ इजिली डिप्लोय गर्न सकिन्छ इजिली चेन्जेस गर्न सकिन्छ एट वान्स मल्टिपल डिभाइसेसहरुमा ल ओके अनि नेटवर्कको भ्यूहरुको कुरा गर्नु पर्यो जस्तै ग्लोबल नेटवर्क भ्यू भनेको सेन्ट्रलाइज भ्यू हेर्नु पर्यो भने चाहिँ ट्रेडिसनल नेटवर्कमा त्यो के भन्छ एउटै तपाईको ड्याशबोर्डबाट सबै कुराहरु हेर्न सकिँदैन केमा ट्रेडिसनल नेटवर्कमा
जुन जुन एसडिएन बेसिस छ त्यसमा चाहिँ के गर्न सकिन्छ तपाईको एउटै ड्यासबोर्डमा सबै कुराहरू हेर्न सक्यो कि सबै डिभाइसेसहरुलाई मोनिटर गर्न सक्यो मेन्टेनेन्स कस्टको कुरा छ हायर हुन्छ ट्रेडिसनल नेटवर्कमा किन भन्दा अघि मैले भनिहालेँ एउटा कुनै पनि डिभाइस फेल भयो कुनै पनि डिभाइसलाई प्रब्लम आयो भने अब त्यसलाई मेन्टेनेन्स गर्न मैले अघि भने मन्थ्स एन्ड मन्थ्स लाग्न सक्छ सो अभियसली मन्थ्स एन्ड मन्थ्स लाग्छ भने त त्यहाँनेरि के हुन्छ तपाईको कस्ट इन्क्रिज भइहाल्यो अब एसटिएन को थ्रुबाट तपाईको के हुन्छ इजिली पार्टिकुलर तपाईको प्रब्लम डिटेक्ट हुने भयो सो इजिली सल्भ हुने भयो कि भेरी फास्ट वेमा त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईको लेस हुन जान्छ ल अपडेटहरु दिनु पर्यो जस्तै अपडेटहरु गर्नु पर्यो केही कुराहरुलाई केही चेन्जेस आयो अपडेट गर्नु पर्यो भने चाहिँ मैले अघि भने इन्डिभिजुअली गर्नुपर्ने हुन्छ अब सबै डिभाइसलाई अपडेट गर्नुपर्ने भयो सबै कुराहरु अपडेट गर्नु पर्यो सो यसमा चाहिँ के हुन्छ तपाईको टाइम धेरै लाग्छ अर्को एसटिएम मा के हुन्छ तपाईको इजी पनि हुन्छ किनभने सेन्ट्रल कन्ट्रोलरको थ्रुबाट के गर्न सकिन्छ हामीले सबैलाई एट द सेम टाइम अपडेट गर्न सक्यो ल दिज आर द थिंग्स ट्रबल सुट गर्नु पर्यो सेम थिङ हैन इट टेक्स तपाईको लङ टाइमहरु लाग्ने भयो अनि एसटिएन को थ्रुबाट इजी हुन्छ अनि कन्ट्रोलरहरुको कुरा आउँछ ट्रेडिसनल नेटवर्कमा नट रिप्लेन भन्छ नो कन्ट्रोलर भयो उता चाहिँ एसटिएन मा चाहिँ फेरि के चाहिन्छ तपाईको सेन्ट्रल कन्ट्रोलरहरु चाहिन्छ ल बुझ्नु भयो नि उता चाहिँ सेन्ट्रल कन्ट्रोलर चाहिँ हुँदैन फेरि किन भन्दाखेरि त्यहाँनेरि हरेक डिभाइसेसहरुलाई चाहिँ के हुन्छ एउटा सेन्ट्रल पोइन्टबाट चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ त्यही भएर त्यहाँनेरि कन्ट्रोलरहरु चाहिन्छ अनि ट्रेडिसनल नेटवर्क भनेको हाम्रो नन प्रोग्रामेबल नेटवर्क छ हामी हरेक कुराहरु आफै गर्छौं हरेक कुराहरु हामीले इन्डिभिजुअली दिन्छौं एसटिएन मा भनेको चाहिँ के हुन्छ प्रोग्रामेबल हुन्छ ल सबै कुराहरु के डाउट छ यसमा एनीवन अब यहाँनेरि त्यही हो अघि एसटिएन तपाईको सफ्टवेयर डिफाइन्ड नेटवर्किङकै कुराहरु आउँछ यहाँ हेर्न सकिन्छ तपाईको जम्मा भनेको के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि डिभाइसमा 3 पार्टिसनहरु हुन्छ भन्दा पनि भयो ल 3 म्यानेजमेन्ट हुन्छ यसमा जस्तै एउटा भनेको तपाईको एउटा नेटवर्क डिभाइसमा एउटा म्यानेजमेन्ट प्लेन हुन्छ अर्को कन्ट्रोल प्लेन हुन्छ अर्को डाटा प्लेन हुन्छ ल बुझ्नु भने म्यानेजमेन्ट प्लेन भनेको चाहिँ जहाँबाट हामीले के गर्छौं हामीले एसेस गर्छौं डिभाइसलाई ओके टेलनेट एसएसएस बाट हामीले के गर्छौं डिभाइसलाई पार्टिकुलर जस्तै राउटर स्विचलाई एसेस गर्यो भने त्यहाँबाट चाहिँ त्यो चाहिँ कसको थ्रुबाट हुन्छ तपाईको सरी म्यानेजमेन्ट प्लेनको थ्रुबाट हुन्छ ल कन्ट्रोल प्लेनमा भनेको जति पनि हामीले अब राउटिङ गर्छौं कि कन्फिगर गर्छौं कि चेन्जेसहरु गर्छौं एभ्रीथिङ भनेको त्यो केमा हुन्छ तपाईको कन्ट्रोल प्लेनमा हुन्छ ल बुझ्नु भने जस्तै रुटलाई अपडेट गर्नु पर्यो त्यो रुटलाई रिमुभ गर्नु पर्यो इन्स्टल गर्नु पर्यो अब त्यो कन्ट्रोल प्लेनमा कुन रुटलाई के गर्नुपर्ने कहाँबाट तपाईको वेहरु क्रिएट गर्नुपर्ने हैन कुन वे बेस्ड हुन्छ त्यो एभ्रीथिङ जुन एउटा प्रोसेस छ युज प्रोसेस त्यो सबै केमा हुन्छ तपाईको कन्ट्रोल प्लेनमा हुन्छ ल भने डाटा प्लेनमा चाहिँ के हुन्छ तपाईको फरवार्डिङ हुन्छ प्याकेटहरु तपाईको के हुन्छ फरवार्ड हुन थाल्छ एउटा डिभाइसदेखि अर्को डिभाइसमा थ्रु द इन्टरफेसबाट ल अब यदि स्विच हो भने हामी के भन्छौं फ्रेम्स भन्ने भयो राउटरहरु भयो भने के भन्छौं प्याकेट्स भनेर भन्छौं सो भनेपछि तीनटा प्लेनहरु हुन्छ जस्तै अब यहाँले देख्न सकिन्छ तपाईको जुन हाम्रो म्यानेजमेन्ट प्लेन र डाटा प्लेन छ एसटिएन कन्ट्रोलरको थ्रुबाट के भइराछ यु क्यान सी दैट हरेक जुन एउटा तपाईको कन्ट्रोल प्लेन चाहिँ केको थ्रुबाट हुन्छ सबै एसटिएन कन्ट्रोलरको थ्रुबाट हुने भयो ल भनेको जुन हाम्रो मेन प्रोसेस हुन्छ ओके जस्तै ट्राफिकहरुलाई म्यानिपुलेट गर्नु पर्यो राउटिङ गर्नु पर्यो त्यो सबै केमा हुन्छ एसटिएन कन्ट्रोलरको थ्रुबाट हुने भयो हाम्रो डिभाइसमा चाहिँ के हुने एसेस गर्ने र तपाईको फरवार्डिङ गर्ने मात्रै हुने भयो सेन्ट्रल कन्ट्रोल हुने भयो दैट वाज द मेन टार्गेट भनेको भयो नि अनि त्यही हो तपाईको एसटिएन कन्ट्रोलरले के एक्ट गर्छ तपाईको कन्ट्रोल प्लेन जस्तो एक्ट गर्छ र प्रत्येक डिभाइसेसहरुलाई के गर्छ म्यानेज गर्ने काम गर्छ ल सो दैट वाज ऑल अबाउट द एसटिएन सफ्टवेयर डिफाइन्ड नेटवर्किङ जुन अहिले हाम्रो न्यू त्यसमा छ त्यही भनेको के हो तपाईको एसटिएन इन्क्लुड भएको होला त्यसमा चाहिँ के डाउट छ यसमा एनीवन त्यसमा भनेको अर्को तपाईको आउँछ साउथबाउन्ड एपीआई अनि अर्को नर्थबाउन्ड एपीआई भन्ने कुरा आउँछ एपीआई भनेको चाहिँ नट एसएस पोइन्ट हैन यो भनेको चाहिँ तपाईको एप्लिकेसन प्रोग्राम इन्टरफेस भन्छ ल अब जस्तै एसडीएन भनेको तपाईको केमा हुने भयो एउटा पार्टिकुलर तपाईको सेन्ट्रल डिभाइस थ्रु द डीएनए सेन्टरमा पनि हुने भयो के तपाईहरुको डिभाइसेस नर्मल कनेक्सन हुन्छ सो त्यहाँनेरि के हुन्छ भन्दाखेरि हामीले एसडीएन को थ्रुबाट डिभाइसलाई एक्सेस गर्नु पर्यो या डिभाइस र एसडीएन बीच के हुनुपर्छ कम्युनिकेसन हुनुपर्ने हुन्छ ल यदि त्यो बीचको कम्युनिकेसन भएन भने के हुन्छ फेरि तपाईको सेन्ट्रल म्यानेजमेन्टको कुरा आउँदैन एटलिस्ट बोथ अफ द कन्ट्रोलर एन्ड द डिभाइसेसको बीचमा के हुनुपर्ने हुन्छ कम्युनिकेसन हुनुपर्ने हुन्छ ल सो त्यो कम्युनिकेसनमा एउटा पर्छ तपाईको साउथबाउन्ड एपीआई पर्छ साउथबाउन्ड एपीआई चाहिँ के हुन्छ तपाईको पार्टिकुलर तपाईको जुन एसडीएन कन्ट्रोलर हुन्छ त्यसको बिहाइन्डमा हुन्छ अनि त्यहाँनेरि जुन कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ ओपन फ्लो प्रोटोकल युज हुन्छ ल त्यो टाइममा चाहिँ ओके
भनेपछि डिभाइस र एसडिएन बिचको कम्युनिकेसन चाहिँ कसले गराउँछ? यदि साउन्डबाउन्ड इन्टरफेसको थ्रुबाट चाहिँ ओपन फ्लो प्रोटोकलको थ्रुबाट हुन्छ ल। यो चाहिँ के हुन्छ तपाईको? त्यतिखेर युज हुने प्रोटोकल चाहिँ ओपन फ्लो प्रोटोकल हुन्छ ल। ओके, र प्रत्येक तपाईको जुन यसमा छ जस्तै लाइक यहाँनेरि तपाईको वेट अ सेकेन्ड। ओके, सो यु क्यान सी ओभर हियर यहाँ के छ हाम्रो डाटा प्लेन भयो, म्यानेजमेन्ट प्लेन भयो, कन्ट्रोल प्लेन केमा हुन्छ तपाईको? थ्रु द कन्ट्रोल कहाँबाट हुन्छ? थ्रु द एसडिएन कन्ट्रोलरबाट भन्ने भयो। अनि साउन्ड बाउन्ड इन्टरफेस इज हियर र यसलाई तपाईको कम्युनिकेसन गर्न चाहिँ कसले हेल्प गर्छ? ओपन फ्लो प्रोटोकलको थ्रुबाट हुन्छ। ओके, र यसले चाहिँ ओपन फ्लो प्रोटोकलले चाहिँ के गर्छ? एउटा एप्लिकेसन प्रोग्राम इन्टरफेसको काम गर्छ ल, यहाँनेरि बिचमा एपिआई को काम गर्छ ल यो केसेसमा। अर्को के छ भन्दाखेरि जस्तै अब हामीले एसएस गर्दाखेरि भनेको डिफरेन्ट हामी एचटीटीपी एचटीटीपीएस बाट हामी एसएस गर्छौं ल, के हुन्छ कम्युनिकेसन गराउँछौं भनौं न एक किसिमले भन्नु पर्दाखेरि। सो त्यसमा भनेको तपाईको एप्लिकेसन चाहिँ के हुन्छ तपाईको एबोभ एसटीएन मा हुन्छ ल, एसटीएन को एबोभमा हुने भयो, जसलाई के भन्छ तपाईको नट बाउन्ड इन्टरफेसेसहरु हुन्छ ल, नट बाउन्ड इन्टरफेस भन्छ। यदि नट बाउन्ड इन्टरफेस चाहिँ कहाँ हुन्छ तपाईको एबोभ एसटीएन कन्ट्रोलर हुन्छ र त्यहाँनेरिको कम्युनिकेसन जसले गराउँछ भनेको त्यो चाहिँ रेस्ट एपीआई भन्छ ल, रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर भन्छ, यो एपीआई ले गर्छ। र यसमा भनेको चाहिँ हामीले केबाट गर्छौं त एप्लिकेसनमा भन्दाखेरि रिलेटेड विथ द एचटीटीपी अर द एचटीटीपीएस को थ्रुबाट गर्छौं ल यसमा। यो यसलाई के गर्नको लागि एसएस गर्नको लागि चाहिँ भयो। अनि अर्को भनेको जस्तै यहाँ सेम लेखेको छ थ्रु रेस्ट एपीआई वी क्यान सेन्ड द कमान्ड्स टु द एसटीएन कन्ट्रोलर ल, भनेपछि हामीले केही चेन्जेसहरु गर्नु पर्यो, केही तपाईको इफेक्टहरु आयो, के हेर्नु पर्यो भने चाहिँ थ्रु द रेस्ट एपीआई को थ्रुबाट। दिस आर द सम अफ द एप्लिकेशन्स हो। ओके, सरी प्रोटोकल हुने भयो। अर्को भनेको ओपन फ्लो प्रोटोकल हुन्छ साउथ बाउन्ड इन्टरफेसमा, नर्थ बाउन्ड इन्टरफेसमा चाहिँ के हुन्छ रेस्ट एपीआईहरु हुने भयो टु मेक द कम्युनिकेसन बिट्विन देम, अनि म्यानेजमेन्ट गर्न हेल्प गर्नको लागि ल। सो यहाँनिर आउँछ सबसे कुरामा जुन अब मेन यो हामीले जति पनि पढ्यो एसटीएन कन्ट्रोलर पढ्यो, रेस्ट बाउन्ड भयो तपाईको, यसमा साउथ बाउन्ड भयो, नर्थ बाउन्ड भयो हैन, त्यसपछि हामीले पढ्यौं डिफरेन्सहरु पढ्यौं। यो सबैको जुन एउटा म्यानेजमेन्ट गर्छ त्यो चाहिँ कसले गर्छ? सिस्को डीएनए सेन्टरले गर्छ ल, त्यसको थ्रुबाट आउँछ। दिस इज द मेन थिङ। हामीले के गर्नुपर्ने हुन्छ नि सिस्को डीएनए सेन्टरको थ्रुबाट एउटा लाइसेन्सिङ किन्नुपर्ने हुन्छ। अब जति पनि नयाँ डिभाइसेसहरु आउँछ या तपाईको अहिले त सम अफ द युज भइरहेको डिभाइसेसहरुमा पनि के हुन्छ एउटा लाइसेन्सिङको सिस्टम आइसकेको छ। यो चाहिँ मस्ट बी भइरहेछ ल, ताकि के होस् तपाईको नेटवर्कलाई सेन्ट्रल म्यानेजमेन्ट पनि हुने भयो, प्लस यु हैव टु पे अ सर्टेन अमाउन्ट के को लागि तपाईको फर द लाइसेन्सिङ एन्ड इज एन्ड एभ्रिथिङ ल, त्यसको लागि हुने भयो र इजी टु म्यानिपुलेसन पनि हुने भयो कि। अनि स्पेशली नट फर द तपाईको स्मल अर्गनाइजेसन छ र दुई तीनवटा डिभाइसेसहरु छ भने त्यसमा प्रब्लम भएन, यु क्यान म्यानेज इट हैन, म्यानेज गर्न सक्नुभयो। त्यही पनि के हुन्छ भन्दाखेरि अब स्पेशली फर द एन्टरप्राइज लेभल अर्गनाइजेसन ओके कम्प्यारेटिभली हेर्नु पर्दा त्यो केसमा चाहिँ हामीले के चाहिन्छ एसटीएन नेटवर्कले चाहिँ एकदमै धेरै हेल्प गर्छ ल। र फाइनली डीएनए सेन्टर भन्छ। डीएनए सेन्टरमा भनेको तपाईको जति पनि अघि हामीले भन्यौं एसटीएनहरुको कुरा गर्यौं, एप्लिकेसनहरुको कुरा गर्यौं हैन, एसएस को कुराहरु गर्यौं, त्यो सबै कसले गर्छ म्यानिपुलेसन? डीएनए सेन्टरले गर्छ ल। सम अफ द फिचर्सहरु छ त्यहाँनेरि तपाईको अटोमेसन ब्रिङ गर्ने भयो हैन, अनि त्यसपछि भनेको तपाईको नेटवर्क ब्रिङ अफ अटोमेसन डे 0 भनेको चाहिँ के भन्न खोजेको भने यसको मिनिङ के हो भन्दाखेरि तपाईको विथिन अ डे नै के हुन्छ तपाईको नेटवर्क के हुन्छ अफ गर्नुपर्यो, के प्रब्लम आयो भने त्यसलाई सल्भ गर्छ ल, के को थ्रुबाट? अटोमेसनको थ्रुबाट भयो। नेटवर्कको सेटिङ गर्नु पर्यो, डिभाइसको सबै अल टु अल क्रेडेन्शियलहरु हेर्नु पर्यो, लेन अटोमेसनहरु गर्नु पर्यो, होस्ट अन अनबोर्डिङ गर्नु पर्यो, एभ्रीथिङ के हुन्छ तपाईको एप्लिकेसनको थ्रुबाट हुने भयो ल। अब इलिमेन्ट म्यानेजमेन्ट भन्छ तपाईको, अब म्यानेजमेन्ट गर्नु पर्यो, डिस्कभरी गर्नु पर्यो, इन्भेन्टरी गर्नु पर्यो, टोपोलोजीहरु क्रिएट गर्नु पर्यो, सफ्टवेयर इमेजहरु हेर्नु पर्यो, लाइसेन्सिङ गर्नु पर्यो, कन्फिगरेसन गर्नु पर्यो, कन्फिगरेसन म्यानेजमेन्टहरुको कुरा आयो, त्यो सबै केमा तपाईको त्यो पनि सिस्को डीएनए सेन्टरबाट हुन्छ ल। So everything you can go through the DNA center कै थ्रुबाट के हुन्छ सबै कन्ट्रोल हुने भयो ल। सो सेम थिङ यहाँ लेखिरहेको छ तपाईको बेसिक एक्सपिरियन्सहरु के हुन्छ भन्दाखेरि हेल्प ड्याशबोर्डहरु भयो, नेटवर्क अनि क्लाइन्ट एप्लिकेसन स्विच एन्ड वायर नेटवर्क हैन, वायर क्लाइन्टको लागि भयो, मोनिटरिङ गर्ने डिभाइसको तपाईको कन्डिसन कस्तो छ एभ्रीथिङ हैन, अनि एसटीएसएस सफ्टवेयर डिफाइन्ड एसएस को कुराहरु भयो हैन, पोलिसी बेस्ड अटोमेसन गर्न सक्यो, एस्युरेन्स वायरलेसलाई पनि भयो, वायरलाई पनि भयो, बोथको कुराहरु भयो हैन। अनि वायरलेस डिभाइसेसहरुको लागि यहाँ सम अफ द एक्जाम्पल्स छ जस्तै सिस्को क्याटलिस्ट 9800 वायरलेस सफ्टवेयर प्याकेजहरु हैन, जसले के गर्छ तपाईको वायरलेस कन्ट्रोलर फंक्सनालिटीहरु प्रोवाइड गर्छ हैन। अनि नेटवर्क एस्युरेन्स एन्ड तपाईको एनालिटिक्स भन्ने छ, तपाईको प्रोपर एउटा
सम्बन्ध जस्तै फिचरहरू दिएको छ यहाँनिर एप्लिकेसनहरू भयो हेल्थ भयो होइन अनि पर्फर्मेन्सहरू डिभाइसहरूको पर्फर्मेन्सहरूको कुरा आउँछ लेटेन्सी भनेको तपाईँको कति तपाईँको प्याकेटहरू के हुन्छ लस भन्ने कुराहरू भयो होइन डिले कति हुन्छ भन्ने कुरा आउँछ लेटेन्सी स्पेसली जिटर भनेको तपाईँको प्याकेटहरूमा कति डिले हुन्छ होइन एउटा पार्टिकुलर हामीले टाइमहरू लाइक मानिलिउँ केही हामीले केही कुराहरू डाउनलोड गऱ्यौँ केही कुराहरू अपलोड गऱ्यौँ हामीले ट्रान्सफर गर्दैछौँ भने यति टाइम ड्युरेसन भनेर भनिएर आउँछ तर एट द जब तपाईँको के हुन्छ भने एज अ कम्प्लिट ट्याक्स हुनको लागि सर्टेन टाइम के हुन्छ इन्क्रिज भएर जान्छ नट एज द एक्ज्याक्ट वान सो त्यो कन्डिसनमा चाहिँ के हुने भयो तपाईँको बेसिकली टाइम ड्युरेसनहरूको कुरा आउँछ कति डिले हुनसक्छ कति तपाईँको टाइम चाहिँ के हुनसक्छ डिफ्रेन्सिएट हुनसक्छ भन्ने कुराहरू आउँछ रिलेटेड सो एभ्रिथिङ जस्ट फाइनली भन्नुपर्दाखेरि जुन हाम्रो सफ्टवेयर बेसिस छ ओके सफ्टवेयर बेसिस ट्याक्स आइरहेछ अहिले या तपाईँको जुन रिलेटेड अन द सिसिएनपी लेभलमा यदि इफ यु मुभ टु द्याट होइन सिसिएनपी लेभलमा तपाईँ मुभ हुनुभयो भने त्यसमा भनेको चाहिँ कसरी गर्ने के गर्ने र विथ द प्र्याक्टिकल सेसन्सहरू हुन्छ यसमा भनेको सिसिएनए लेभलमा चाहिँ जस्ट एबाउट द इन्ट्रोडक्सन रिगार्डिङ द अटोमेसन एन्ड प्रोग्रामिङको इन्ट्रोडक्सनहरू मात्रै छ ल सो दिस इज हाउ हामीले के गर्न सकिन्छ अन द फ्युचर नेटवर्क द अपकमिङ नेटवर्कहरूलाई चाहिँ म्यानिपुलेट गर्न सकिन्छ ल एनी क्वेसन कसैलाई केही क्वेसन छ बुझ्नुभयो यो टपिकहरू कसैले केही क्वेसन छ भने सोद्धाखेरि हुन्छ ल रिगार्डिङ दिस अदरवाइज हामी केमा जान्छौँ आज बिजिपी छ ल हाम्रो बिजिपी स्टार्ट गर्छौँ स्टार्ट गर्दा हुन्छ ओके सो लेट अस गो ओभर हियर ल I want to make a topology हिजो मैले सिम्पली डिस्कस मात्रै गरिरहेको थिएँ त्यो आज फेरि पनि हामी गर्छौँ सेम बेसिस I just want to create the flow of the लास्ट टाइम हामीले के गरेको छ भन्दाखेरि मैले बोथ गराइसकेको छु के भन्दाखेरि तपाईको वेट अ सेकेन्ड फर एक्जाम्पल लेट मी सपोज के छ भन्दाखेरि यो जुन तपाईको R2 R4 R3 छ यो भनेको एउटै एएसमा रहेछ ल एउटै एएसमा के गर्छ तपाईको बिलोङ गर्दो रहेछ यो तपाईको के छ डिफरेन्ट एएसमा बिलोङ गर्छ ल के को बिजिपी को ल सो हियर हामीले अगाडि मैले तीनटै गराइसकेको छु लाइक अस्ति हामीले के गरेको थियो R1 राउटर R2 राउटर R3 राउटर यसरी राखेर यसमा हामीले आइपिजिपी गरेको थियो नट इन्क्लुडिङ द मिडल ल मिडललाई इन्क्लुड नगरिकन के रन गरेर ओएसपीएफ रन गराएको थियो कनेक्टिभिटीको लागि एन्ड देन वी हेभ जस्ट रन द आइबिजिपी ल आइबिजिपी हामीले के गरेको थियो रन गरेको थियो सो सेम प्रोसेस यहाँ पनि त्यही हुन्छ तर हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि R1 R2 र R4 तीनटैमा के गर्छौँ बिजिपी रन गर्छौँ ल र R1 मा भनेको यो चाहिँ के हुन्छ तपाईको डिफरेन्ट बिजिपी हुन्छ मानिलिउँ यस्तो मान्दाखेरि भयो यो के छ तपाईको यो एउटा आइएसपी रहेछ आइएसपी 1 छ सो कनेक्टिभिटी यस्तो छ र उले आइएसपी 2 बाट चाहिँ के गरेको छ यो चाहिँ आइएसपी 2 रहेछ ल र हामीले यो टोपोलोजीमा अर्को कुरा के भनेको भने मल्टिपल तपाईको नेटवर्क पासहरु छ ल यसमा भनेको कुनै पनि ट्राफिक यदि R1 ले शेयर गर्छ कसलाई अन द ISP1 then obviously it can get from the downward link also and then above link also ल बुझ्नु भने बोथ अफ द के छ तपाईको मल्टिपल नेटवर्कहरु छ र मल्टिपल पासहरु छ सो यदि R3 ले रिचेबल हुन चाहे भने उसँग दुईटा अप्सन्स हुन्छ ल यदि यो कन्डिसनमा तपाईले ओएसपीएफ रन गर्नु भएको थियो भने के हुन्थ्यो या EIGRP रन गर्नु भएको थियो भने के हुन्थ्यो र रिप गर्नु भएको थियो या स्ट्याटिक राउटिङ गर्नु भएको थियो भने के हुन्थ्यो भन्दा दे विल गो फर द लोड ब्यालेन्स ल बुझ्नु भने के हुन्छ लोड ब्यालेन्स गर्छ ल उनीहरुले बाइ डिफल्ट किन यो लिंकको पनि सेम छ यो लिंकको पनि तपाईको कस्ट या म्याट्रिक्स सेम हुन्छ सो डाउनलोडबाट पनि के छ सेम हो अल्सो हो पनि के छ सेम छ ल सो यो कन्टेक्स्टले हेर्ने भने के हुन्छ तपाईको बाइ डिफल्ट they will go for the load balance
तर बिजिपीमा लोड ब्यालेन्स हुँदैन ल, बुझ्नुभयो नि। बाई डिफल्ट तपाईँको के हुँदैन, बिजिपीमा लोड ब्यालेन्स हुँदैन। सो हामी सम अफ द म्याट्रिक म्यानिपुलेसन पनि गर्छौँ। अनि आज हामीले पढ्ने भनेको चाहिँ बिजिपीको फिचर्स के हो, जसलाई के भन्छौँ हामी एट्रिब्युट्स भनेर भन्छौँ ल। सो बिजिपीको एट्रिब्युट्स के हो र त्यसले पार्टिकुलर बिजिपीको नेटवर्कमा ओके कसरी ह्याम्पर गर्छ, बुझ्नुभयो नि, यहाँ कसरी इफेक्ट गरिरहेको हुन्छ, कुन कसको थ्रुबाट चाहिँ तपाईँको रुटहरू बेस्ट भनेर सिलेक्ट हुन्छ, कसरी कम्पेयर गर्छ। सो दिज अल द थिङ्स के हुन्छ आजको हाम्रो टपिकमा इन्क्लुड हुन्छ ल। सो लेट मी गो थ्रु हियर। हामीले बिजिपी रन गरिसकेको छ। सो मैले सिम्पली गरेँ, यहाँ मैले 12.1.0/30 बिट युज गर्छु अन दिस नेटवर्क। एउटै बेसिसको आइपी युज गर्दा पनि भयो। हियर आई वान युज द 23 43 14 ओके। र फर्दर तपाईँको टेस्टिङ पर्पजको लागि आई वान पुट द सम अफ द रुट। Right. So let us first of all एस नम्बर 1001 छ र यसमा भनेको तपाईँको एस नम्बर लाइक आई जस्ट वान गिभ 2 3 4 दिन्छु ल। R2 R3 र R4 तिनटै के हुन्छ एउटै एस नम्बरमा है। यो पनि एस नम्बर 234, यो पनि एस नम्बर 234, यो पनि एस नम्बर 234 भनेको यो सेक्सनमा चाहिँ के हुन्छ, एस नम्बर 234 को इन्टरमा चाहिँ यहाँ हामीले आइबिजिपी रन गर्ने भयो ल। यो भनेको चाहिँ सिम्पल एउटै मात्रै छ भनेको यो इनसाइडमा आइबिजिपी पनि रन हुन्छ है भनेको कसको बिचमा R2 R3 R4 को बिचमा। भनेपछि R1 ले के गर्छ, R1 र R2 बिचको इबिजिपी भयो, R1 र R4 बिच पनि इबिजिपी भयो, त्यो बेसिसमा हुन्छ। र जुन यो 111 को नेटवर्क छ यसलाई के गर्छौँ हामी बिजिपीमा एडभर्टाइज गर्छौँ ल। हामी कुनै पनि आइबिजिपी प्रोटोकलहरू युज गर्दैनौँ, डाइरेक्टली के गर्छौँ बिजिपीमा एडभर्टाइज गर्छौँ ल। र यहाँनिर हामीले डाइरेक्ट नेबरसिप गर्दैछौँ, ठिक छ। डाइरेक्ट नेबरसिप भनेको यहाँदेखि यहाँसम्म डाइरेक्टली कनेक्टेड रुटहरूमा नेबरसिप गर्दैछौँ। सो टिसिपी कनेक्सन हामीले बनाइरहनु पर्दैन, बुझ्नुभयो नि। किन पर्दैन या भनौँ कुनै पनि प्रोटोकल रन गरेर टिसिपी कनेक्सन सेटअप गर्नु पर्दैन ल। किन यो डाइरेक्टली कनेक्टेड लिङ्कमा यदि तपाईँले प्रोपर आइपी एड्रेस एजाइन गर्नुभएको छ र नो सटडाउन गर्न बिर्सिनु भएन भने बाई डिफल्ट के हुन्छ तपाईँको। अनि इन्क्याप्सुलेसन प्रोटोकलहरूको पनि कुरा आउँछ, अलरेडी हामीले पढिसकेको छ र मैले भने पिपिपी हो या एसडिएलसी हो त्यो पनि मेन्सन गर्नु पर्यो। सो त्यति मेन्सन गरिसके पछाडि पार्टिकुलर लिङ्क के हुन्छ अफ हुन्छ ल। द्याट मिन्स यहाँनिर के हुन्छ एउटा पार्टिकुलर टिसिपी कनेक्सन अटोमेटिकली फर्म हुन्छ, हामीले प्रोटोकलहरू रन गरिरहनु पर्ने आवश्यकता हुँदैन। तर यदि केस यस्तो थियो ल, R1देखि एकैचोटि R3सँग चाहिँ नेबरसिप गर्ने, R2मा कुनै पनि बिजिपी रन नगर्ने भन्नुभयो भने चाहिँ त्यो कन्टेक्समा के चाहिन्छ तपाईँलाई, यहाँदेखि यहाँसम्मको रिचेबिलिटीको हुन आवश्यकता छ। किन यो पार्टिकुलर लिङ्कले एकैचोटि तपाईँको यहाँनिर कम्युनिकेसन गर्दैन ल। यदि गर्थ्यो भने चाहिँ पर्थेन, तर गर्दैन। त्यही भएर हामीले के गर्नुपर्छ, बाई युजिङ द एनी अफ द प्रोटोकल अथवा तपाईँको राउटिङ वी क्यान डु द के गर्न सकिन्छ, यहाँदेखि यहाँसम्मको कनेक्सन बनाउन सकिन्छ यदि हाम्रो त्यस्तो सिचुएसन छ भने ल। तर अहिले हामी त्यसो गर्दैन, हामी के गर्छौँ डाइरेक्ट नेबरसिप गर्ने भयो। ओके, सो लेट मी गो ओभर हियर। फर्स्ट अफ अल लेट मी एजाइन द आइपी ल। सो R1 र दुईटा आइपी लगाउनु पर्ने छ, कसैले केही प्रब्लम भयो भने सोद्धाखेरि हुन्छ। सो लेट मी गो ओभर हियर।
इन्टरफेस कति 40 बिटको होला त्यही भएर मैले त्यति दिएँ लुकब्याकमा एउटा आइपी लगाउने प्लानिङ छ डु राइट गरौँ किनभने यसमा चेन्जेस गर्दाखेरि तपाईँको रिमुभ हुन सक्छ त्यही भएर के गर्ने हामीले डु राइट गऱ्यौँ ल सो आफ्टर दिस आई डोन्ट वान्ट टु डु एनिथिङ राइट नाउ पहिला आइपी एड्रेस एसाइन गरिसक्ने ल सो लेट मी गो टु द R2 मिन्स यो राउटरमा जसको दुईटा इन्टरफेस छ र 12 र 23 को आइपी लाग्छ ल इभन 30 बिटको छ ओके नो लुक ब्याक सो डु राइट आइपी लगाइसकेपछि हेर्ने बानी अलिकति बसाउने गर्दा राम्रो हुन्छ सो आइपी इन्टरफेस क्रिएट प्रोपर भयो भएन भनेर अनि सकेसम्म के पनि गर्ने कम्युनिकेट पनि गरेर हेर्ने ल किन लिङ्कमा त कम्युनिकेसन हुन्छ नि त त्यो पनि समटाइम्स हाम्रो के हुन्छ गर्दा गर्दै मिस्टेक हुन्छ सो चेक गर्ने अनि त्यस पछाडि आइपीहरू लाग्यो लागेन त्यो हेर्ने ह्याबिट भयो भने चाहिँ अगाडि नै प्रब्लम डिटेक्ट हुन्छ ल कहिलेकाहीँ मिस्टेक हुन्छ त्यो कारणले भनेपछि लेट मी गो टु द R3 मा पनि 2 अफ द इन्टरफेस छ F0/1 र छ F0/0 छ ओके इन्टरफेस F0/1 connected to the R2 so another interface and one more look back 24 bit लुक ब्याकहरुलाई नर्मली नो शटडाउन गर्नु पर्दैन बाइ डिफल्ट अफ हुन्छ त्यही पनि गर्न मन छ भने गर्दा हुन्छ ओके प्रोपर छ पिङ गरेर पनि हेरौँ कहिलेकाहीँ मिस्टेक भयो हुन्छ कि एसएस/0 पिङ गरेको ठिकै छ ल यो डाउनलोडतिर चाहिँ हुँदैन किन हुँदैन भन्दाखेरि आर्टमा हामीले आइपी नै जान गरेको छैन त्यही भएर हुँदैन ल कम्युनिकेसन व्हाट ह्यापन ओके 1 किनभने 1 अलरेडी एजान भइसक्यो सरी 1 होइन 2 हुन्छ राइट इन्ड गरेँ ब्याक आएँ आइपी हेर्छु एकचोटि ओके एज पर माई प्लानिङ सबै के छ तपाईँको प्रोपर आइपी एड्रेसहरू जान भइसक्यो त्यस पछाडि के रन गर्ने बिजिपी रन गर्ने ल अनि होइन त प्रोसेस अफ बिजिपी कसरी रन गर्नुपर्छ भन्ने थाहा छ सो सिम्पली लेट अस गो एन्ड रन द बिजिपी ल इनेबल गरौँ बिजिपी अन R1 दिस इज द एएस नम्बर अफ द बिजिपी ल राउटर बिजिपी 1001 छ बिजिपी को राउटर आइडी के दिने हो जति पनि हुन्छ 1.0.0.1 दिए मैले यु क्यान गिभ द एनी अफ द नम्बर डोन्ट गिभ द कम्प्लिट 0 अदर यु क्यान गिभ नेबर को स्ट्याटिक नेबर गर्न आँटेको सो नेबर को भयो 12.1.2 भयो ल भनेको को R1 को लागि नेबर भनेको यो हुन्छ एउटा
अर्को कुन हुन्छ हुन्छ सो आइपी कति छ दिने ल यसमा 14.1.1 कति छ 2 होला 2 छ यसमा 12 र 1.2 रहेछ यु क्यान ह्याभ अ लुक अर्कोमा गएर हेरेर मलाई अलिकति डाउट लाग्यो ओके ठिकै छ 14.1.2 नै होला नेभर 12 र 1.2 यसको रिमोटियस चाहिँ कति हो 234 ल यसको पनि कति 234 सेम नेटवर्क एडभर्टाइज गर्ने ओके गरौँ न कति हो नेटवर्क 11.110.0 मार्क्स कति हो नेटवर्क पनि एडभर्टाइज गरेँ मैले आई थिङ्क 100.1.10 नै लगाएको छ होला एकचोटि हेर्छु 111.1.10 आर1मा मैले गरेको छु आइपी पनि हेर्छु एकचोटि चेक गरौँ भएर मिस्टेक हुनसक्छ ओके ठिकै छ ल फाइन छ सबै कुरा ठिक छ इन ओके योबाट बिजिपी हामीले इनिसिएट गरिसक्यौँ बिजिपी कन्फिगर गरौँ न अब टाउन कस्टको R2 R3 R4 को सो लेट मी गो टु द R2 फर्स्ट कन्फिगर टाउनमा राउटर बिजिपी कति हो 234 हो र यसको एस नम्बर चाहिँ बिजिपीको राउटर अलिक कति दिने 1.0.0.2 दिनु पर्यो भयो उतापट्टिको 1 छ यताको 2 छ भनेपछि डुप्लिकेट त भएको छैन नि होइन डुप्लिकेट भएन ल डुप्लिकेट बनाउनु पनि हुँदैन त्यस पछाडि के गर्छ हामी नेभर मेन्सन गर्छौँ ल सो लेट मी गो थ्रु हियर नेभरको हुन्छ 12.1.1 रिमोटियस कति हो त्यो चाहिँ 1001 हो फेरि ओके र अर्को भनेको R2 ले आइबिजिपी नेभरसिप पनि गर्छ कोसँग R3 सँग सो उसको लागि पनि के गर्नु पर्यो नेभर दिनु पर्यो नेभर कति रिमोटियस त आफ्नो जति छ उसको पनि त्यति नै भइहाल्यो डु राइट ओके R3 मा दुईटा नेभर सो लेट मी क्रिएट राउटर आइडी कति एउटै बेसिसको दिँदा पनि हुन्छ ल जस्ट के हुनु पर्यो डिफ्रेन्ट चाहिँ हुनु पर्यो हुन्छ अब यसको नेभर को हुन्छ R3 को नेभर एउटा FCS/0 भनेको 23.1.1 अर्को कति 43.1.2 सो लेट मी गिभ सेम एस नम्बर हो NEIGSBOR नेभर ओके यो पनि भयो र नेभरसिप पनि अफ भएको देखाउँदैछ कोसँग नेभरसिप अफ भयो 23.1.1 नेभरसिप अफ भयो सो लेट मी गो टु द R3 पनि हामीले कम्प्लिट गरौँ त्यसो भए फाइनली टु द R4 234 नेभर कति 14.1.1 त्यसको रिमोटियस कति हो यो चाहिँ इबिजिपी हो ल त्यो भएर 1001 ओके अनि अर्को कति योसँग अर्को 43.1.1 सँग 43.1.1 रिमोटियस कति छ त्यसको 234 सेम यसमा भयो ल
मलाई मेन टार्गेट भनेको चाहिँ R3 सम्म रुटहरु आउनु पर्यो। सो लेट्स हैव अ लुक। नेबरशिप अफ हुन्छ हुँदैन पहिला त्यो पनि हेर्नु पर्यो। सो आइपी बीजीपी समरी गर्ने ल। समरीले के गर्छ? नेबरशिप मात्रै देखाउँछ र कम्प्लिटली नेबर हुँदैछ एकैछिन टाइम लाग्न सक्छ। ओके फाइनली के भयो हाम्रो नेबरशिप अफ भयो ल। रुट पनि आउँछ होला नेबरशिप अफ भइसकेपछि। सो आइपी बीजीपी 11 को 111 के भयो रुट पनि आयो। 111 को रुट कहाँबाट आउँदैछ? $111 को रुट R3 मा आएर उसको इन्फर्मेसन के छ? हामीले अघि भर्खर कुरा गर्थ्यौं। उसको इन्फर्मेसन के छ यहाँनिर हेर्नु ल। एस्ट्रिक मात्रै। R3 बाट 111 सरी यो 11 ओके 111 मा पुग्ने ठीक छ। यहाँनिर पुग्ने R3 बाट यहाँ पुग्ने कुनै पनि बेस्ट रुट छ कि छैन होला यसमा? बेस्ट रुट छ कि छैन यो दुईटा मध्ये? एनीवन? बेस्ट रुट छ कि छैन यसमा यहाँ पुग्नको लागि? बेस्ट रुट हुनको लागि के हुनु पर्छ यहाँ? एस्ट्रिक अनि ग्रेटर देन भन्ने एरो हुनु पर्छ हैन? छ त? छैन। किन यहाँ एस्ट्रिक मात्रै किन दिइरहेछ? एस्ट्रिक भनेको भ्यालिड चाहिँ हो अरे तर बेस्ट होइन अरे। किन भनिरहेछ त त्यसो? नेक्स्ट स्टेप हेरौँ ल। जहिले पनि बीजीपीले केमा काम गर्छ? टीसीपी को ओभरमा काम गर्छ हो। भनेपछि के हुन्छ? टीसीपी को ओभरमा काम गर्छ भने एउटा 3 वे हैन्ड चाहिँ कम्प्लिट हुनुपर्छ। एटलिस्ट प्रोपर कनेक्सन हुनुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। यो R3 को लागि ओके यो टेबल नहेरिकन 11 को रुटमा पुग्नको लागि एबोबाट जाँदा नेक्स्ट स्टेप को हुन्छ? यसको आइपी कति छ? 23.1.1.1 छ। यसको 2 छ ल। भन्नु ल यहाँनिर। यसको कति छ? 1 छ। यसको .2 छ। 43.1.1.1 43.1.1.2 हुन्छ। Without looking on the table, okay, टेबल नहेरिकन R3 को लागि नेक्स्ट स्टेप को हुन्छ? यहाँ 11 मा 111 मा पुग्नको लागि दुईटा वे छ नि हैन? हामीले सबै प्रोपर के गरेको छ? नेबरशिप बनाइसकेको छ भने चाहिँ कुन कुन हुन्छ? फर्स्ट कुन हुन्छ? एउटा भनेको 23.1.1.1 हुन्छ हैन? अर्को 43. Order range हो 43.1.1.2 हो। 2 आयो जब ठिक यो 2 हैन? 43.1.1.2 कि त के हुन्छ? यहाँबाट जान्छ। हामीले अहिलेसम्म पढे अनुसार के हुन्छ? नेक्स्ट स्टेप भनेको नेक्स्ट राउटर हुन्छ भनेर पढिया हो। द्याट मिन्स टिल नाउ हामीले के पढिरहेछ? नेक्स्ट स्टेप भनेको नेक्स्ट राउटर हुन्छ कुनै पनि एउटा राउटरको लागि हो नि हैन? यही भन्नु पर्यो। नेक्स्ट स्टेप आइपी भने के भन्छौँ हामी? यसैलाई भन्छौँ नि। यसलाई भन्छौँ त? भन्दैनौँ। तर यहाँ देखाउनु टेबलमा के देखाइरहेछ भन्दाखेरि हामीलाई जुन बीजीपी को टेबल हेर्यो हामीले R3 मा नेक्स्ट स्टेप को भनेर भनिरहेछ। यसले मेन्सन गरिरहेको नेक्स्ट स्टेप 14.1.1 भनेको त कहाँको हो? यसले त एकैचोटी नेक्स्ट स्टेप कसलाई मानिरहेछ? यसलाई मानिरहेछ कि एबोपलाई मानिरहेछ कि त 12.1.1.1 लाई मानिरहेछ? उसले नेक्स्ट स्टेप कसलाई मान्नु पर्थ्यो? कि त यसलाई कि त यसलाई मान्नु पर्थ्यो। किनभने यो दुईटै राउटरले के गरेछ? नेबरशिप गरेको छ कि छैन R3 सँग? ओके नेबरशिप गरेको थिएन भने इट्स ओके ल। नेबरशिप गरेको थिएन भने के हुन सक्थ्यो? उसले नेबरलाई मान्ने हो नि त। सो नेबरलाई मान्न सक्थ्यो, R1 लाई मान्न सक्थ्यो। तर इट हैज द फुल्ली नेबरशिप विथ द R2 एन्ड R4 के दुईटैसँग के छ? फुल नेबरशिप छ भने सिधा उसले कि त R4 लाई मान्नु पर्यो नेक्स्ट स्टेप कि त R2 लाई मान्नु पर्थ्यो। तर R1 लाई एकैचोटी मान्न हुन्थेन ल। र किन नेक्स्ट स्टेप मानिरहेछ? अब यहाँ हेरौँ न बीजीपीले कसरी काम गर्छ यहाँ म भन्छु। यो मिस्टेक भइरहेछ। मिस्टेक भइरहेछको मिनिङ भनेको हाम्रो नेक्स्ट स्टेप के छैन? रिचेबल छैन। त्यो कारणले हाम्रो कम्युनिकेसन रुट बेस्ड रुट भइरहेछ हैन ल। बीजीपीले वर्क कसरी गर्छ? यहाँ हेर्नु ल यस्तो हुन्छ। मानौ दिस इज अ वान अफ द राउटर। यो छ एस नम्बर 1 मा ल। 1 or 10 ओके एस नम्बर 10 मा छ। बीजीपी रन गरिरहेछ है।
connected to the next router and next router and next router and next router. Okay. यहाँदेखि यहाँसम्म भनेको तपाईको एस नम्बर 20 रन भइरहेछ र यो राउटर भनेको एस नम्बर कतिमा छ फेरि 30 मा छ यो राउटर भनेको एस नम्बर 10 मा छ दिस इज R1 R2 R3 R4 R5 ओके के छ R1 R2 R3 R4 R5 छ बीचको R2 R3 R4 भनेको एस नम्बर 20 मा छ अनि R5 भनेको कतिमा छ एस नम्बर 30 मा R1 भनेको कतिमा छ एस नम्बर 10 मा छ यहाँनेरि हेर्नु न हियर यु हैव अ वन रूट एउटा के छ तपाईको एउटा स्पेसिफिक के रहेछ तपाईको त्यहाँनेरि एउटा रूट छ ल त्यो रूट छ मानौ फर एक्जाम्पल 11.1.1.1 भन्ने रूट छ ल यहाँ र यहाँ आइपी लागेको छ 1.1.1.1 छ यहाँनेरि लागेको छ 1.1.1.2 छ यसमा छ 2.2.2.1 छ यो इन्टरफेसमा ल यसमा .2 छ यसमा 3.3.3.1 छ यो साइडमा .2 छ ल फाइनली यहाँनेरि के छ तपाईको फेरि यहाँ पनि 4.4.4.1 छ 1 चाहिँ कहाँ हो यो साइडमा 1 हो यो साइडमा कति हो 2 हो यो कन्डिसनमा छ अब यहाँ हेरौँ ल अब भन्नु त के भन्नु थियो ऋतिक सरले सोध्नु भयो के सोध्नु भएको थियो नाइ म्याम सोधे हैन ओके यहाँ हेर्नु ल अब के हुन्छ भन्दा बीजीपी ले के गर्छ बीजीपी कस्तो खालको प्रोटोकल हो व्हाट टाइप अफ प्रोटोकल इज बीजीपी TCP yes एस टु एस राउटिङ प्रोटोकल हो ल आईजीपी प्रोटोकलहरु के हुन्छ राउटर टु राउटर हुन्छ बीजीपी के हुन्छ एस टु एस उले के गर्छ भनेको मतलब एउटा एस देखि अर्को एस मा जाँदा मात्रै उले के गर्छ नेक्स्ट स्टप चेन्ज गर्छ अदरवाइज चेन्ज गर्दैन ओके सबसे सुरुमा R1 राउटरमा यहाँ हेरौं अलिकति बुझ्नु पर्ने छ यहाँनेरि के टपिक्सहरु के टर्म्सहरु सबसे सुरुमा जब R1 राउटरको लागि ओके इफ यु लुक अन द R1 राउटर sorry okay if you look at the R1 router 11 को रूट भनेको उसँग डाइरेक्टली अट्याच रूट हो त्यही भएर उले कति मेन्सन गर्छ उसको लागि नेक्स्ट स्टप भनेको डाइरेक्टली कनेक्टेड हो सो डाइरेक्टली कनेक्टेड को लागि यो नेक्स्ट स्टप भन्ने हुँदैन 0.0.0.0 मेन्सन हुन्छ ल किन डाइरेक्टली कनेक्टेड को लागि नेक्स्ट स्टप त यति हुन्छ जब R1 ले R2 लाई अपडेट गर्छ R2 लाई अपडेट गर्दा के बुझ्छ उले ओके R2 भनेको एस नम्बर 20 मा रन गरिरहेछ म एस नम्बर 100 मा रन गरिरहेछु दैट इज R2 इज माइ EBGP पेयर भन्ने बुझ्छ ल EBGP भनेको के हो डिफरेन्ट एएस बीचको पेयरिङलाई के भन्छ अझ नेबरशिपलाई हामी के भन्छौं EBGP भन्छौं भनेपछि त्यो मेरो के हो अर्कै बीजीपी रन भइरहेछ डिफरेन्ट एएस को भनेपछि उले डिफरेन्ट एएस भन्ने बित्तिकै के भन्छ भन्दाखेरि रूट अपडेट गर्दा ओके मेक मी द नेक्स्ट स्टप फर दिस रूट भन्छ ल भनेपछि उले नेक्स्ट स्टप के सेट गर्ने भयो 11 को रूट आउँछ ठीक छ 11.1.1.1 को रूट आउँछ त्यसको लागि उले नेक्स्ट स्टप सेट गर्छ 1.1.1.1 भन्ने सेट गर्छ कसले R2 ले ल किन R1 ले के भन्दैछ ओके यो डिफरेन्ट एएस हो सो आई हैव इट हैज टु चेन्ज द नेक्स्ट स्टप सो मेरो नेक्स्ट स्टप भन्नुस् भने उले 1.1.1 सेट गर्छ ल यो प्रब्लम भएन त्यसपछि के हुन्छ नि अब R2 ले R3 लाई 11 को रूट को अपडेट दिन्छ ओके आई हैव रिसिभड द 11 रूट भनेर R3 लाई अपडेट दिन्छ ल R3 लाई अपडेट दिँदाखेरि R2 ले के बुझ्छ भन्दा ओके यो त मेरो एउटै एएस मा बिलोङ गर्छ एउटै एएस मा बिलोङ गर्छ भन्दा मैले एएस नम्बर चेन्ज गर्नु हुँदैन किन व्हाट टाइप अफ प्रोटोकल आई एम दैट इज आई एम बीजीपी के हो एएस टु एएस राउटिङ एएस टु एएस हो भने आई हैव टु चेन्ज द नेक्स्ट स्टप अदरवाइज नट इन द सेम एएस नम्बर भनेपछि R2 ले R3 लाई रूट त दिन्छ रूट कुन दिन्छ 11 को रूट त दियो ठीक छ 11.1.1.1 को रूट त दियो तर के भनेर दियो 1.1.1.1 नेक्स्ट भनेर दियो कि व्हिच इज इनकरेक्ट के भनेर दिनु पर्थ्यो 2.2.2.1 चाहिँ नेक्स्ट हो भनेर दिनु पर्थ्यो तर के भनेर दिदैछ यो सेम एएस मा बिलोङ भएको कारण उले नेक्स्ट होपै चेन्ज गरिदिएन कि कसले R2 ले सो R3 ले त्यही रिसिभ गर्यो बुझ्नु भयो यो बेसिस हुन्छ ल अब R3 ले फेरि के गर्छ जब R4 लाई दिन्छ यहाँनेरि रूट दिदैन एक्ज्याक्टली भन्नुपर्दा किनभने कनेक्टिभिटी नभएको रूटले दिदैन अर्को राउटरलाई तर दियो भने फेरि यो इन्टरनल नेटवर्कमा R4 लाई दिए पनि R4 ले के हुन्छ कसरी एक्सेप्ट गर्छ भन्दा
11.1.1.1 R3 ले के सम्झिन्छ R3 ले त आफ्नो राउटिङ टेबल हेर्ने हो नि त उले क्रिएट गरिसकेको भनेपछि ओके मैले पनि के गरेको 11 को रुट त छ तर यसको लागि नेक्स्ट अफ यो R4 भनेको IBGP पेयर हो त्यही भएर यसको लागि पनि एस नम्बर कति 1.1.1.1 नै के भनेपछि एस नम्बर सरी नेक्स्ट अफै चेन्ज भइदिएन अब जब फेरि यहाँ हेर्नु अब अर्को कुरा बुझ्नु पर्छ जब R4 ले फेरि R5 लाई रुट दिन्छ कुन रुट 11 के रुट दिन्छ के भनेर दिन्छ भन्दाखेरि ओके यु आर माई EBGP पेयर ओके यो चाहिँ के हो तपाईको डिफरेन्ट एस नम्बर हो भनेको थिए के बुझ्छ मेरो एस नम्बर 20 उसको एस नम्बर 30 दैट इज माई EBGP पेयर सो BGP भन्ने थियो एस टु एस राउटिङ सो डिफरेन्ट एस चेन्ज द नेक्स्ट अफ 11.1.1.1 रुट R5 ले रिसिभ गर्छ तर नेक्स्ट अफ के हुन्छ 4.4.4.1 सेट गरेर पठाउँछ ल बुझ्नुभयो यो होल प्रोसेसलाई के भन्छ BGP को नेक्स्ट अफ प्रोसेस भन्छ ल BGP ले कसरी आफ्नो नेक्स्ट अफहरु सेट गर्छ इन दिस वे BGP को IBGP र EBGP मा नेक्स्ट अफहरु सेट हुन्छ ल बुझ्नुभयो अब कसैलाई के डाउट छ यसमा एनीवन हल त बुझे जस्तो लाग्यो ओके यो प्रोसेसमा के गर्छ BGP ले नेक्स्ट अफ चेन्ज गर्छ है बिकज BGP भनेको तपाईको ओपन प्रोटोकल हो र यसमा भनेको तपाईको हरेक जहाँ पनि अघि मैले भनिहालेँ हरेक तपाईको एन्टरप्राइज अर्गनाइजेसन देखि लिएर टु कनेक्ट द कस्टमर एज देखि लिएर तपाईको स्पेशली फर द ISP टेलिकम कम्युनिकेसनहरुले पनि BGP रन गर्छ सो obviously we have to understand this process त whenever you are going for the IBGP स्पेशली नेक्स्ट अफ चेन्ज गर्दिदैन भनेपछि के अप्सन्स हुन्छ अब कसरी चेन्ज गर्ने भन्ने कुरा आउँछ र देयर आर द लट्स अफ अप्सन्सहरु छ जुन हाम्रो इन्क्लुड हुँदैन जस्तै RR सर्भर क्रिएट गर्ने भन्ने कुरा आउँछ सम अफ द अप्सन्स भनेको चाहिँ RR सर्भर क्रिएट गर्ने भन्ने आउँछ ल रुट रिफ्लेक्टरबाट गर्ने अर्को भनेको तपाईको एनोदर भनेको के हुन्छ भन्दाखेरि बाइ क्रिएटिङ द मेश राउटिङ ठीक छ मेश के गर्ने राउटिङ गर्ने किन R4 ले पनि R2 सँग नेबरशिप गर्न पाइयो नि त किनभने यहाँ निरी भनेको तपाईको डाइरेक्ट इन्डाइरेक्ट भन्ने हुँदैन सो R4 ले पनि R2 सँग नेबरशिप गर्ने भनेपछि डाइरेक्टली नेबरशिप गर्यो भने त उले पनि उलाई दिँदाखेरि त नेक्स्ट अफ चेन्ज गरेर दिन्छ नि त सो डाइरेक्ट नेबरशिप गर्ने कि त अर्को अप्सन्स भनेको चाहिँ के हुन्छ भने एउटा कमान्ड छ कल नेक्स्ट अफ सेल्फ भन्ने कमान्ड छ ल नेक्स्ट अफ सेल्फ भन्ने कमान्ड छ यो कमान्ड भनेको चाहिँ तपाईको त्यस्तो राउटरमा मात्रै युज हुन्छ जुन के एज राउटर ल एज राउटर भनेको के हो जुन अर्को एस सँग अट्याच भएको छ र जुन तपाईको इन्टरनल एस सम्म अथवा तपाईको IBGP को जुन एस छ उसँग अट्याच भएको छ त्यो राउटरमा चाहिँ हामीले के गर्न सकिन्छ नेक्स्ट अफ सेल्फ भन्न सकिन्छ भनेपछि जब R2 ले R3 लाई अपडेट दिदै गर्छ त्यतिखेर के भन्नु पर्यो नेभर टु दैट इज नेभर R3 सेट माई एस नम्बर ओके भनेपछि नेक्स्ट अफ सेल्फ भनेर के गर्नुपर्छ R2 ले भन्नु पर्यो R4 ले पनि R3 लाई भन्न सक्छ किनभने R5 बाट पनि त रुट आको भयो त त्यस्तै प्रोसेस हुने रहेछ नि त R4 यहाँ चेन्जेस हुने भयो R4 मा फेरि R3 मा चेन्जेस भएन R2 मा भएन एकैचोटी R1 मा चेन्ज हुने भयो सो यु हैव टु से नेक्स्ट अफ सेल्फ अन द एज राउटर तर R3 को केसमा चाहिँ हुँदैन R3 ले भन्न पाउँदैन ल किन यो एज राउटर होइन है त्यो कन्डिसनमा चाहिँ हामीले के युज गर्नुपर्ने हुन्छ म्यानुअली राउट म्याप युज गरेर वी हैभन्ट गन थ्रु द राउट म्याप युज गरेर के गर्नुपर्ने हुन्छ तपाईले नेक्स्ट अफ चेन्ज गर्नुपर्ने हुन्छ म्यानुअली गर्नुपर्ने हुन्छ ल सो हामीले चाहिदैन हामी अहिले सिम्पली के गर्छौं नेक्स्ट अफ सेल्फ कमान्ड युज गरेर के गर्ने भयो नेक्स्ट अफ चेन्ज गर्छौं ल ओके सो लेट अस गो ओभर हियर on our topology then at least connectivity बनाउँछौं भनेपछि R2 ले R3 लाई के भन्छ मेक मी द नेक्स्ट अफ R4 ले पनि त अपडेट दिइरा हो नि त यो पनि एज राउटर भनेपछि के हुन्छ नि मेक मी नेक्स्ट अफ सो लेट मी गो ओभर हियर हेर्न सकिन्छ यहाँ रुट बेस छैन यु क्यान ह्याभ अ लुक अनि अर्को कुरा भनेको यहाँनिर मैले थोरै के कुराहरु गर्यो हिजो जति पनि क्लासमा हुनुहुन्थ्यो अलिकति बुझ्नु भयो होला सबसे सुरुमा BGP ले अहिले भनेको तपाईको दुईटा रुट देखाइराछ हो यहाँ एबो पनि आइराछ इफ यु लुक अन द टोपोलोजी यहाँ हेर्नु न क्लियरली हेर्दाखेरि हुन्छ ल यहाँनिर बिस्तारै हेरौं एबोकको जुन रुट छ भनेपछि एटलिस्ट दुईटै रुट त छ नि त यहाँ 11 मा पुग्नको लागि उसँग दुईटा त अप्सन रहेछ एबोबाट गए पनि डाउनलोडबाट गए पनि आइदर नेक्स्ट अफ रिचेबल होस् या नहोस् तर दुईटा रुट चाहिँ हुने रहेछ ल बुझ्नुभयो भनेको एबोबाट पनि जान सक्ने छ डाउनलोडबाट पनि जान सक्ने छ तर बेस्ट कोही पनि छैन BGP ले बेस्ट चुज गर्ने सबसे सुरुको अप्सन के छ भन्दाखेरि First, there should be next of reachability. Okay. सबसे सुरुमा के हुनुपर्छ तपाईको next of reachability हुनुपर्ने हुन्छ. That was the first option to select in the BGP. भयो भनेपछि के हुँदैछ सबसे सुरुमै उले यदि मल्टिपल रुट छ भने उले कम्पेयर गर्ने के हो त
अगाडि हामीले रिप पढ्दाखेरि उसले होप कम्पेयर गर्छ, जसको लेस होप हुन्छ त्यो बेस्ट हुन्छ भनेर पढेको थियो। फर्स्टमा पनि जसको लेस हुन्छ त्यो बेस्ट भनेर पढेको थियो। एजिआरपीको म्याट्रिकमा पनि कसको लेस हुन्छ त्यो बेस्ट हुन्छ भनेर पढेको थियो। बीजीपीमा एउटै मात्रै प्यारामिटरले डिक्लेयर गर्दैन यो पार्टिकुलर रुट बेस्ट हो या बेस्ट होइन भनेको। त्यहाँ मैले अस्ति पनि भनेको छु तपाईँको अराउन्ड 13 to 14 वटा तपाईँको के हुन्छ एट्रिब्युट्सहरूले फङ्सन गरिरहेको हुन्छ ल। त्यसमा सबैले कम्पेयर गर्दै गर्दै जाँदाखेरि अब सेलेक्सन वाइज हुन्छ त कसको सबसे सुरुमा कम्पेयर गर्ने, सेकेन्ड कम्पेयर केमा हुन्छ, थर्ड कम्पेयर केमा हुन्छ भन्ने कुरा हुन्छ। र जुन स्टेपमा गएर उसले के गर्छ फाइनली विन गर्छ त्यो स्टेपमा ऊ के हुन्छ बेस्ट भएर बस्छ ल। भनेपछि यहाँ मानिलिउँ मानौँ नेक्स्ट अफ रिचेबिलिटी छैन अहिले हेर्दा हुन्छ ल। पिङ गरेँ मैले 14 to 200 101 रिचेबिलिटी छ 14 सँग छैन भनेपछि नेक्स्ट अफ रिचेबिलिटी छैन भने बेस्ट रुट छैन, सिम्पल। ओके सो यु क्यान चेक इट आउट। 12 बाट नेक्स्ट अफ रिचेबिलिटी, नेक्स्ट अफ भनेको 12 पनि हो नि त, 12 सँग रिचेबिलिटी छ त छैन ल। भनेपछि हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ के गर्ने भयो भन्दामा R4 बाट एउटा नेक्स्ट अफ सेल्फ कमान्ड गर्छु ताकि R3 ले के गर्यो R4 बाट आउने रुटमा चाहिँ बेस्ट रुट एसिभ गर्न पाओस् ल। भनेपछि R4 मा गएँ म कसलाई नेभर 43 to 101 लाई नेक्स्ट अफ सेल्फ ल। जस्ट मेक मी द नेक्स्ट अफ whenever you are getting the root from my side. That was the meaning of this command. Okay. R4 ले के गर्यो नेक्स्ट अफ सेल्फ गर्यो उतापट्टि। R2 ले केही गरेको छैन ल, R2 मा अझै पनि प्रोब्लम भइरहेछ। उसले अपडेट आउँछ एकैचोटि उसले R3 लाई अपडेट दिँदाखेरि के भनेर दिरा हुन्छ यो इन्टरफेस भनेर दिरा हुन्छ। सो लेट मी चेक द बीजीपी बेस्ट को भयो बुझ्नुभयो? एनी डाउट? यो वे बेस्ट भयो। किन यो वे बेस्ट भयो? किन R4 बाट त हामीले के गर्यो रिचेबल छ यो त भनेको डाइरेक्टली कनेक्टेड टु रिचेबल हुन्छ ल। पिङ 43 र 101 रिचेबल छ, नेक्स्ट अफ रिचेबल छ कि छैन? 12 सँग नेक्स्ट अफ रिचेबल छ, 12 सँग नेक्स्ट अफ रिचेबल छ कि छैन? छैन। 14 सँग 43 सँग नेक्स्ट अफ रिचेबल छ कि छैन? दुईटा हो नि त नेक्स्ट अफ भनेको हामीसँग। भनेपछि फर्स्टमा के हुन्छ दुईटा उसले लुकअप गर्छ 12 रिचेबल छैन 14 रिचेबल 43 रिचेबल छ भनेपछि त्यो बेस्ट भइहाल्यो ल। बुझ्नुभयो? एनी डाउट? अब हामीले के गर्छौँ हामी त अझै यो नेक्स्ट अफबाट रिचेबल नहोस् अर्को स्टेपमा पनि जाओस् भन्ने छ। त्यो कारणले R2 बाट पनि के गर्ने फेरि अरू प्यारामिटर पनि हेर्नु पर्यो नि त। त्यही भएर R2 बाट पनि यो नेक्स्ट अफ करेक्ट बनाउँछौँ हामी। कसलाई 23 to 102 लाई यसले पनि के भन्नुहोस् नेक्स्ट अफ सेल्फ भन्नुहोस् ताकि नेक्स्ट अफ चाहिँ दुईटैबाट रिचेबल होस् ल। R2 मा गएँ म। सो आइपी बीजीपी हेर्न सकिन्छ अहिलेको लागि दुईटै नेक्स्ट अफ रिचेबल छ। फेरि अब के भएछ 23 तपाईँको बेस्ट भएछ 43 बेस्ट भइरहेको थियो अघि अहिले के भयो R2 बेस्ट भइरहेछ ल। बुझ्नुभयो? सो R2 बेस्ट भयो भने ओके यहाँनिर हेर्न सकिन्छ R2 बेस्ट भयो भने चाहिँ तपाईँको के हुन्छ R2 कसरी बेस्ट भयो त? दुईटै रिचेबल हुँदा पनि R2 किन बेस्ट भयो? दुईटै के हुन्छ बा रिचेबिलिटी मात्रै हेर्ने भने त दुईटै तपाईँको रिचेबल त दुईटै बेस्ट हुनु पर्थ्यो हो, लोड ब्यालेन्स हुनु पर्थ्यो नि त। तर यहाँनिर के भयो 23 किन बेस्ट भयो? R2 को वे किन बेस्ट भयो यहाँ हेरौँ न। देयर आर द लट्स अफ प्यारामिटरहरू छ। एउटा सबसे सुरुमा नेक्स्ट अफ रिचेबिलिटी हेरौँ त्यो सक्यो होला। नेक्स्ट अफ रिचेबिलिटीबाट अब कम्पेयर गर्न मिलेन किन दुईटैको नेक्स्ट अफ रिचेबल छ, यसले केही पनि फङ्सन गरेन ल। सेकेन्ड स्टेपमा जान्छौँ हामी। उसले हेर्छ वेटलाई हेर्छ ल। ओके के हेर्छ तपाईँको हाइएस्ट वेटलाई हेर्छ ल। वेट भनेको लोकली सिग्निफिकेन्ट हुन्छ। ओके वेट भनेको तपाईँको के हुन्छ लोकली सिग्निफिकेन्ट हुन्छ। अहिले यो 11 को रुटको लागि वेट कति छ दुईटै वेटको लागि 43 बाट वेट कति छ 0, 23 बाट वेट कति छ 0। कसैले विन गर्यो कम्पेयर गर्यो कसैको लेस अर डाउन अर तपाईँको थोरै या धेरै छ कसैको छैन सेम छ हैन। भनेपछि वेटबाट सेकेन्ड स्टेपबाट पनि भएन भयो त भएन ल। यदि यहाँनिर चाहिँ यस्तो थियो मानिदिउँ 23 बाट आउँदा चाहिँ वेट कति रहेछ तपाईँको यहाँनिर 40 थियो फर इक्जाम्पल एबोभबाट 0 भनेको केसमा कुन बेस्ट हुन्थ्यो फेरि 23 बेस्ट हुन्थ्यो या मानौ ओके माथिको एबोभको 50 रहेछ
भने कुन बेस्ट हुन्थ्यो? नेक्स्ट टप रिचेबल छ, यहाँबाट इलेक्सन भएन, त्यस पछाडि के हुन्थ्यो? वेटमा हेर्थ्यो उनीहरूले, वेट हेर्दाखेरि माथिको 40 डाउनरको सरी माथिको 50 डाउनरको 40 थियो भनेपछि एबोभको हाइएस्ट छ, वेट हाइएस्ट उसले बेस्ट मान्छ ल, यो हाइएस्ट छ, सो भनेपछि एबोभको रुट बेस्ट हुन्थ्यो, यो वेट उसले के गर्छ? चुज गर्थ्यो ल। अन्डरस्ट्यान्ड है? वेट भनेको के हो त? अब लेट मी गो टु दि वेट देन, ठिक छ? वेट भनेको चाहिँ के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ ल। वेट भनेको एउटा सिस्को प्रोप्राइटरी एट्रिब्युट हो, ठिक छ? सिस्को भेन्डरमा मात्रै पाउँछ, अरू भेन्डरमा हुँदैन वेट। जुन वेट एट्रिब्युट छ, वेट फिचर छ बिजिपीको, त्यो भनेको सिस्कोमा मात्रै हुन्छ, अरू भेन्डरमा हुँदैन। र वेट भनेको तपाईको हाईएस्ट भ्यालुलाई प्रिफर गरिन्छ, ओके? र यो वेट चाहिँ के हुन्छ भने यहाँ अर्को लेखेको छ, इट इज नट इन्क्लुडेड इन बिजिपी अपडेट टु द नेबर एज इट इज लोजिकली सिग्निफिकेन्ट। भनेको कस्तो भने हामीसँग मल्टिपल राउटरहरू कनेक्टेड हुन सक्छ। जस्तै यहाँ मेरो एउटा राउटर छ, यहाँ अर्को राउटर छ, अर्को राउटर छ, कनेक्टेड छ। जब यो राउटरले यहाँ कुनै पनि रुट हुन्छ, त्यो रुटको एट्रिब्युटहरूले सेन्ड गर्नुपर्ने हुन्छ, वेटलाई चाहिँ सेन्ड गरिदिँदैन ल, अपडेट गर्दैन नेबरले यति वेट छ भनेर। किनभने वेट भनेको के हुन्छ? लोकली सिग्निफिकेन्ट मात्रै हुन्छ। उसले आफैले सेट गर्यो भने गर्यो, कुनै पनि एउटा इन्टरफेसमा आफैले सेट गर्न सक्छ, लोकली सेट गर्न सक्छ, तर अर्को नेबरलाई अपडेट चाहिँ सेन्ड गर्दैन ल, वेटको कन्टेन्ट इन्क्लुड गरेर। यति वेट छ है, यस्तो छ है भने सेन्ड गर्दैन, किन? त्यो लोकली सिग्निफिकेन्ट हो ल। बाई डिफल्ट जुन रुटहरू तपाईसँग हुन्छ, लोकल रुटहरू हुन्छ, जहाँ हामीले यहाँ नेटवर्क कमेन्ट गरेर लोकली एडभर्टाइज गरेको रुटहरू हुन्छ, त्यसको वेट भनेको 32768 हुन्छ ल। जुन रुटहरू हामीले अर्को राउटरबाट रिसिभ गर्छौँ, रिसिभ गरेको लागि चाहिँ वेट कति हुन्छ? 0 हुन्छ ल। सो लेट अस हैव अ लुक, यु क्यान हैव अ लुक ओभर हियर। यहाँ नै गएँ म, R3 मा जान्छु म। मैले एउटा नेटवर्क एडभर्टाइज गरेँ ल, R3 मा 113 छ होला, आइपी लगाएको छ कि छैन हेरौँ ल एकचोटि। लेट अस हैव अ लुक ल। सो आइपी इन्टरफेस ग्रिड छ, सो आइपी इन्टरफेस ग्रिड रहेछ। यसलाई म के गर्छु? बिजिपीमा एडभर्टाइज गर्छु ल। राउटर बिजिपी 234, नेटवर्क कति? 113.1.10.0, मार्क्स कति? 255.255.255.0। लोकली एडभर्टाइज भएको रुटको लागि वेट कति हुन्छ? सो आइपी बिजिपी 32768 हुन्छ आफूले रिसिभ गरिरहेको रुटको, किनभने 111 त R3 ले के गरेको? रिसिभ गरेको हो नि त, कहाँबाट? R2 र R4 बाट रिसिभ गरेको रुट हो। त्यसको लागि कति हुन्छ? 0 हुन्छ। भनेपछि वेटमा नो एनी, वेटमा के भएन तपाईको? कुनै पनि इलेक्सन भएन ल। अब यहाँनिर तपाईको चेन्जेस गर्न सकिन्छ ल। यहाँ चेन्ज गर्नु पर्यो भने यु क्यान मेक अ चेन्ज ल। जस्तै मानिलिउँ अब यहाँ चाहिँ तपाईको चेन्जेस गर्नको लागि चाहिँ हामीले के हुन्छ भने, जस्तै अब डिफल्ट गर्न सकिन्छ। जस्तै वेटहरू म्याट्रिक कति लाउनु पर्यो त्यो गर्न सकिन्छ। यहाँनिर अप्सन्सहरू छ, चेन्जेस गर्न सकिन्छ। हामी चाहिँ लोकल प्रिफरेन्सहरू चेन्ज गर्छौँ ल, यहाँनिर हेर्दाखेरि हुन्छ। सो लेट मी गो थ्रु हियर। अहिले पहिला यो कम्पेयर गरिसकौँ भनेपछि वेटबाट पनि इलेक्सन भएन, सेकेन्ड स्टेप पनि के भयो? भएन ल। यहाँ वेयर इज द्याट? एबो यो पनि भएन, यहाँबाट पनि चुज भएन ल। दुइटै अब बेस्ट, दुइटै के भएछ? किन बेस्ट भयो भन्ने कुरै थाहा भएन हामीलाई। यो पनि किन? सेम छ नि त, इलेक्सन भएन ल। यदि वेट सेट छैन भने चुज द राउट विथ द हाइएस्ट लोकल प्रिफरेन्स भन्छ ल। के हुन्छ अरे तपाईको? हाइएस्ट लोकल प्रिफरेन्स भएको रुटलाई उसले चुज गर्छ अरे। यो स्पेशली केमा हुन्छ? आइबिजिपी नेटवर्कमा चाहिँ युजफुल हुन्छ ल। आइबिजिपीमा के हुन्छ भने, यु हेभ टु अन्डरस्ट्यान्ड केयरफुल्ली, यदि कुनै पनि राउटरले आफ्नो आइबिजिपी नेटवर्कलाई, सरी आइबिजिपी पेयरलाई, ठिक छ, यो आइबिजिपी पेयर हो नि त, इन्टरनल बिजिपी हुँदैन, सेम एएसमा भएको बिजिपीलाई कुनै पनि रुटहरू अपडेट गर्छ भने उसले त्यसमा लोकल प्रिफरेन्स 100 भनेर सेट गर्छ ल, बाई डिफल्ट है। यसले पनि आफ्नो आइबिजिपीलाई गरेको यसमा 100 भनेर सेट गर्छ। तर कुनै पनि राउटरले यदि इबिजिपीमा सेन्ड गरेको भने लोकल प्रिफरेन्स कति हुन्छ? 0 हुन्छ ल, नल हुन्छ, एम्प्टी हुन्छ भन्दा पनि भयो। त्यो केसमा चाहिँ 0 हुन्छ। R2 ले अदर आइबिजिपीमा सेन्ड गरिरहेको केसमा चाहिँ 100 हुन्छ। भनेपछि इट विल नट इम्प्याक्ट अन द इबिजिपी, इट विल इम्प्याक्ट इनसाइड द आइबिजिपी। र मानिलिउँ लोकल प्रिफरेन्स भनेको चाहिँ के हो भने, इट इज अ वेल नोन एट्रिब्युटमा पर्छ ल यो चाहिँ, ओके। हाम्रो एट्रिब्युटहरू छ, त्यसको वेल नोन एट्रिब्युटमा पर्छ। र यसले के गर्छ भन्दाखेरि कुनै पनि, जस्तै यो R3 राउटरले
यो नेटवर्कमा पुग्नको लागि कहाँबाट जाने त, कुनबाट एक्जिट हुने त, R2 बाट एक्जिट हुने कि R4 बाट एक्जिट हुने, त्यो कुरालाई फाइन्ड आउट गर्न हेल्प गर्छ ल। कसरी फाइन्ड आउट गर्न हेल्प गर्छ भने जसले उसलाई हायर लोकल प्रिफरेन्सको भ्यालु दिन्छ उसले त्यो वेलाई के गर्छ बेस्ट भनेर मान्छ ल। लोअरलाई मान्दैन, हायर हुनु पर्यो, हाई भ्यालु हुनु पर्यो। यसले 1000 भन्दैछ, यसले कति भन्दैछ 100 भन्दैछ, अब को बेस्ट हुन्छ, यो बेस्ट हुन्छ ल, R2 बेस्ट हुन्छ। वी क्यान मेक इट भनेपछि यसमा गएर हेर्ने हो भने अहिले R3 को कन्डिसनमा हेर्ने भने लोकल प्रिफरेन्स के छ, आइबिजिपी हो नि त, R2 ले R3 लाई अपडेट गरेको आइबिजिपी हो नि त। सो 100 डाउनलोडबाट पनि 100 भनेर आइरहेछ भनेपछि लोकल प्रिफरेन्समा पनि कम्प्यारिजन भएन ल। बट मानिन्यौ अहिले भनेको 23.1.1.1 भनेको यो एबोभको रुट के भइरहेछ, बेस्ट भइरहेछ ल। तर म एबोभलाई रुटलाई बेस्ट चाहदिन, म यो 43.1 र 1.2 चाहिँ मेरो बेस्ट होस्। त्यो कन्डिसनमा के गर्न सकिन्छ भने यु क्यान कम अन द R4, ट्राई टु अन्डरस्ट्यान्ड है, यु क्यान कम अन द R4, R4 मा आएर राउटर BGP 234 मा आएर डिफल्ट BGP डिफल्ट लोकल प्रिफरेन्सको भ्यालु बढाउन सकिन्छ ल। किन एबोभले 100 भन्दैछ, R4 बाट 200 भन्दियो भने कुन बेस्ट, डाउनर बेस्ट हो। सो लोकल प्रिफरेन्स तर कतिसम्म दिन सकिन्छ, यतिसम्म भ्यालुहरु एजाइन गर्न सकिन्छ ल। सो मैले कति दिने भए, एबोभले 100 भनिरहेछ, म दिन्छु 100 200 1000 वाटेभर यु क्यान गिभ भयो। R3 मा हेरौँ फेरि, अघिको केसमा भनेको दुईटैले लोकल प्रिफरेन्स 100 दिएको थियो, सो इलेक्सन भएन। सबसे सुरुमा नेक्स्ट अफ रिचेबिलिटी हेर्यो, त्योबाट पनि विन गर्न सकेन, वेट हेर्यो त्यसबाट पनि विन गर्न सकेन, लोकल प्रिफरेन्स हेर्यो, लोकल प्रिफरेन्सबाट पनि विन गर्न सकेन। तर मैले अहिले चाहिँ लोकल प्रिफरेन्स चेन्ज गरिदिएको छु। सो जब डाउनवर्डबाट 43 बाट R4 ले अपडेट गर्छ, 43 भनेको R4 सम्झौँ, 2 भनेको R2 सम्झौँ ल, 43 बाट अपडेट गर्छ उसले लोकल प्रिफरेन्स 200 भनेर सेट गरेर पठाउँछ। जब R2 ले सेन्ड गर्छ, R2 ले कति भन्छ 100 भनेर सेट गर्छ। को हो त बेस्ट, हाईएस्ट इज द बेस्ट। बुझ्यो? एनी डाउट अन इट? कसैलाई के डाउट छ भयो? यसरी के गर्न सकिन्छ, अब यो एक्जाम्पल लिनु पर्यो ल। फर एक्जाम्पल के कतिखेर चाहिँ चाहिएको त, यो राउटर र राउटर यसरी राखेको हुन्छ भन्ने कुरा आउँछ। यसरी BGP को राउटरहरू इन्डिभिजुअल डाइरेक्टली कनेक्टेड हुँदैन। मानौ यो तपाईको के छ, एउटा साइट रहेछ, यो एउटा तपाईको के भन्छ यो लाइक फर एक्जाम्पल दिस इज योर ISP, ओके, यो तपाईको एउटा ISP छ। तपाईले एउटै के भन्छ लाइक एउटै तपाईको पार्टिकुलर अर्को ISP बाट लिंक लिनु भएको छ। तर के भइदियो भन्दाखेरि त्यो कन्डिसनमा ओके यु हैव द टु कनेक्सन लिनु भएको छ। तपाई चाहनुहुन्छ जब एक्जिट हुन्छ, इनकमिङ को म भनिरहेको छैन है, इनकमिङ मा जे पनि हुन सक्छ, यहाँबाट ट्राफिक आउँदा एबोबाट आउन पनि सक्छ, त्यो प्रब्लम छैन। आउट हुने क्रममा एक्जिट को लागि चाहिँ ल लोकल प्रिफरेन्स भनेको एक्जिट को लागि युजफुल हुन्छ भनेपछि एक्जिट हुने क्रममा म चाहन्छु यो साइटबाट चाहिँ एक्जिट होस्, रुटहरु यहाँबाट चाहिँ जाओस्, यहाँबाट यो ब्रान्चबाट जाओस् या यो लिंकबाट जाओस्, ओके यु क्यान सेट इट ल। भनेपछि जाओस् भन्नु पर्ने छ भने चाहिँ यु क्यान इन्क्रिज द लोकल प्रिफरेन्स भ्यालु, ओके। भनेपछि एबोभबाट अब बेस्ट मान्नु छ भने एबोभको इन्क्रिज गरिदिनु, द्याट इज द पोइन्ट। यो चाहिँ के लायो रे, एक्जिट इन्टरफेसको लागि। एक्जिट भनेको आउटगोइङ हुँदाखेरि के हुने भन्ने कुरा होला, यो चाहिँ इनकमिङको लागि होइन है। यु क्यान ह्याभ अ लुक, म ट्रान्स रुट गरेर देखाइदिन्छु। R3 मा गएँ, अहिले बेस्ट को छ 43, यहाँबाट मैले ट्रान्स रुट गरेँ कसलाई 111.110.1 लाई सोर्स कहाँबाट गर्छु 113.110.1 बाट गर्छु। कहाँबाट गइरहेछ 43 बाट गइरहेछ ल, 43 बाट गइरहेछ, डाउनलोडबाट गइरहेछ। किन लोकल प्रिफरेन्स हाई, R4 को। R4 ले जब रिप्लाई दिन्छ, R1 ले रिप्लाई दिन्छ ल। अब हेरौँ, ट्रान्स रुट गर्छ 113.110.1 मा सोर्स 111.110.1। रिमेम्बर बिफोर IGP लाई रिमेम्बर गर्ने ल। के हुन्थ्यो, यो माथिको रुट बेस्ट हो भने यही मात्रै बेस्ट हो, एबोबाट पनि त्यहीबाट जान्छ, डाउनलोड पनि आउन पनि त्यहीबाट, जान पनि त्यहीबाट। बोथ फंक्सन रिसिभ अर द ट्रान्सफर दुईटै के हुन्छ, जुन बेस्ट हो त्यहीबाट हुन्छ, अरु अप्सनै छैन। BGP मा के गर्न सकिन्छ भन्दा आउटगोइङ एउटा डाइरेक्सनबाट, इनकमिङ अर्कोबाट गर्न सकिन्छ ल। बुझ्नुभयो? So that was the another major feature of the BGP. You can manipulate the route as per your choice. Just you should know the attributes first ल, कसरी लगाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ, म्यानिपुलेट गर्न सक्नुहुन्छ ल। So that's why BGP किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि
यहाँ आउँछ ल सो भनेपछि मैले के गरेँ यहाँबाट जुन 113 ले 111 सँग कम्युनिकेसन गर्दाखेरि जान चाहिँ डाउनलोडबाट गयो ट्रान्सफर गर्यो हामीले डाउनलोडबाट गइरहेछ जब यसले रिप्लाई दिन्छ यहाँबाट कम्युनिकेसन हुनु भनेको त रिप्लाई दिनु जतिकै नै हो नि हैन भनेपछि R1 मा गएर हेर्छु R1 ले कहाँबाट प्याकेट फ्लो गरिरहेछ 12 बाट दिइरहेछ ल उले रिप्लाई बुझ्नुभयो किन उले ट्राफिक फरवर्ड के को आधारमा गर्छ उसको एट्रिब्युटको आधारमा गर्छ उसको एट्रिब्युट गर्दाखेरि के फिचरहरुले उलाई सपोर्टिभ हुन्छ कुन फिचरले विन गर्छ त्यो अनुसार उले बेस्ट रुट चुज गर्छ न कि सेम एउटालाई हामीले यहाँ लोकल प्रेफरेन्स दियो त्यो कारणले यो सबै बेस्ट हो त्यो होइन ल उले आफ्नो एट्रिब्युटको थ्रुबाट उले के गर्छ बेस्ट रुट चुज गर्छ अपडेट लिन्छ नेभरबाट इट डजन्ट म्याटर तर के हुन्छ नि उसको एट्रिब्युटको थ्रुबाट कसले इम्प्याक्ट गर्छ त्यो अनुसारले हुन्छ भनेपछि रिप्लाई कहाँबाट दिइराछ 12 बाट रिप्लाई दिइराछ प्याकेट आउन कहाँबाट आइराछ डाउनलोडबाट आइराछ कम्युनिकेसन भन्छ ओके सो इन दिस वे यु क्यान डु इट भनेपछि हामीले के गर्यो R4 मा डिफल्ट लोकल प्रेफरेन्स भ्यालुज इन्क्रिज गर्यो ल र अब यसलाई फेरि म सेम बनाउँछु अझै अरु प्यारामिटरहरु पनि हेर्नु पर्ने छ सो आई जस्ट वान रिमुभ इट रिमुभ गर्दै मैले आई थिंक नाउ अगेन R2 बेस्ट हुन्छ हेरौँ एकचोटी डु सो IPBGP क्लियरली बुझौँ है एट्रिब्युट चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेपछि एकैछिन वेट एकैछिन टाइम लाग्छ क्लियर नगर्ने यहाँ चाहिँ के गर्ने भने क्लियर गर्नु पर्यो भने चाहिँ क्लियर IPBGP एस्ट्रिक्स सफ्ट इन गर्ने ल इन्कमिङ रुट हो भने इन गर्ने यदि आउटगोइङ गर्दाखेरि कुनै पनि इफेक्ट लागेको छ भने आउट गर्ने बट नेभर डु द क्लियर IPBGP मात्रै है क्लियर IPBGP एस्ट्रिक्स चाहिँ नगर्ने अदरवाइज योर लिंक विल बी डाउन टोटली डाउन हुन्छ तपाईको 1 2 आवर 3 आवर 1 डे सम्मको लागि डाउन हुन्छ है लिंक किनभने त्यति धेरै तपाईको के हुन्छ BGP को रुट्सहरु हुन्छ ल म्यानिपुलेट गर्न गाह्रो हुन्छ अपडेट गर्नुपर्ने हुन्छ सबै कुराले त्यो डाउन हुन्छ है टोटली डाउन हुन्छ तपाईको नेटवर्क त्यही भएर अफ हुनको लागि निकै टाइम लाग्छ त्यही भएर सफ्ट गर्ने इनकमिङ रुटको लागि गर्ने भने इन गर्ने आउटगोइङको लागि गर्ने भने आउट गर्ने ल सो IPBGP सरी रुट हेरे मैले एकैछिन टाइम लाग्छ यहाँनिर हामीले यो चेन्जेस गरे R2 मा R4 मा मैले चेन्ज गरेछु clear IPBGP asterisk IPBGP remaining situation. Okay, let's go on R3. कुनमा चाहिँ गइरहेछ ओके भयो ल अलि फेरि डाउनलोड तपाईको सरी R2 बेस्ट भइहाल्यो ल R2 अब बेस्ट किन भइराछ लोकल प्रेफरेन्स पनि सेम छ भनेपछि हाम्रो कुन भइसक्यो यहाँ है फर्स्ट बाट पनि चुज भएन सेकेन्ड बाट पनि चुज भएन लोकल प्रेफरेन्स पनि चुज भएन अब उले के हेर्छ रे चुज द रुट दैट राउटर ओरिजिनेटेड ल बुझ्नु भनेको के हो भने उले हेर्छ फर एक्जाम्पल लेट मी गो ओभर हियर यहाँ कस्तो सिचुएसन भयो भन्दाखेरि ओके कस्तो सिचुएसन भइराछ भन्दाखेरि R1 ले 11 को रुटलाई BGP मा एडभर्टाइज गरिराछ यही रुटलाई सेम रुटलाई R2 ले फेरि त्यही रुटलाई के गर्दैछ त्यही सेम रुटलाई ल 111.1.10.1 को यही रुटलाई उले के गर्दैछ R2 ले R1 लाई अपडेट गरेर दिदैछ ल अपडेटमा दिदैछ R1 ले के गर्छ एक्नोलेज गर्छ दुईटा रुट मध्ये अनि के फाइन्ड गर्छ भन्दाखेरि यदि उसको त्यो लोकली ओरिजिनेटेड रुट हो भने ठीक छ लोकली ओरिजिनेटेड रुट हो भने उले के गर्छ प्रायोरिटी यसलाई दिन्छ ल यसलाई चाहिँ के गर्छ आफ्नो बेस्ट हो भनेर मान्छ ल बुझ्नु न कि उले दिइरहेको रुटलाई भनेपछि के हुन्छ नि अहिले भनेको के हो अहिलेको त हाम्रो यो जुन हाम्रो लोकली ओरिजिनेट छ त्यसले कुनै पनि इफेक्ट पार्दैन 111 को रुटलाई किन यो लोकली ओरिजिनेटेड हुँदै होइन ल 13 मात्रै हो हामी अहिले कम्पेयर गर्दै छौं 111 को रुटलाई हेर्दै छौं किन यो बेस्ट भयो भन्ने कुरा हामी फाइन्ड आउट गर्न खोज्दै छौं ल भनेपछि लोकली ओरिजिनेटले कुनै पनि असर गरेन आफ्टर दैट इट विल सिलेक्ट फर द शॉर्टेस्ट एएस पाथ ल भनेको कस्तो भन्दाखेरि मानिलियौ अहिले R3 ले अपडेट रिसिभ गर्दा कहाँ कुन एएस कतिवटा एएस क्रस गरेर जानुपर्ने हुन्छ 11 मा रिचेबल हुनको लागि भनेको जस्ट सिंगल एउटा एएस नम्बर हो भनेपछि कति 1001 मात्रै कहाँबाट एबोभबाट जाँदाको कन्डिसनमा डाउनलोडबाट जाँदाको कन्डिसनमा कति छ 1001 मात्रै क्रस गरेर जानुपर्ने हुन्छ भनेपछि दुईटैको एएस नम्बर सेम छ तर मानिलियौ यस्तो थियो कस्तो थियो भन्दाखेरि यहाँनिर अर्को पनि एएस नम्बर रहेछ ल बीचमा R1 र R4 को बीचमा अर्को पनि एएस नम्बर रहेछ मानौ AS23 रहेछ ल फर एक्जाम्पल अब के हुन्थ्यो
अब के हुन्थ्यो भने 1001 र 23 दुईटा एस नम्बर हुन्थ्यो ल डाउनवर्डबाट जाने कन्डिसनमा एबोभबाट जाने कन्डिसनमा के हुन्थ्यो एउटै मात्रै एस भनेपछि बीजीपीले के सेलेक्ट गर्छ यदि अगाडिको प्यारामिटरहरूले विन गरे नगरेको केसमा है त्यो पनि बुझ्नुपर्ने हुन्छ अगाडिको प्यारामिटरहरू सेम भएको केसमा या अगाडिको प्यारामिटरहरूले विन नगरेको केसमा अब जब इलेक्सन केमा आउँछ एएस नम्बरमा आउँछ त्यो कन्डिसनमा चाहिँ उसले लुकअप गर्छ एएस नम्बर कसको थोरै छ कतिवटा एएस नम्बर क्रस गर्नुपर्ने हुन्छ जस्ट लाइक द होप भने जस्तो तर यहाँ होप भन्दैन हामी एएस नम्बर भन्छौँ ल भनेपछि एबोभबाट एउटा डाउनबाट दुईटा उसले के बुझ्छ ओके दिस इज द सर्टेस्ट सो आई हेभ टु चुज एबोभ एउटै मात्रै क्रस गर्नु पर्यो नि त सो एबोभलाई उसले चुज गर्छ ल नो म्याटर अर्को कुरा के पनि बुझ्नुपर्ने छ भने नो म्याटर यहाँ चाहिँ कति रहेछ तीनटा राउटर यहाँनिर राखेको रहेछ ल यहाँ एउटा राउटर थियो यहाँ चाहिँ एउटा दुईटा तीनटा कति तीनटा 1 2 3 4 वटा होपमा मात्रै बल्ल पुग्थ्यो डाउनलोडबाट चाहिँ कति 3 होपमै 1 2 3 होपमै उसले रिचेबल हुन्थ्यो होप हेर्दैन ल उसले के हेर्छ एस नम्बर एबोभबाट 1001 क्रस गर्ने बित्तिकै पुगिन्छ डाउनलोडबाट भनेको तपाईँको दुईटा क्रस गराउनु पर्यो होइन 1001 र 23 त्यही भएर एबोभ बेस्ट द्याट वाज द थिङ अफ द बीजीपी है भनेपछि हेर्न सकिन्छ अहिले एस नम्बर कति छ R3 मा छौँ हामी दुईटैको 1001 छ एउटै मात्रै एस नम्बर क्रस गर्नुपर्छ सो नो इलेक्सन येट बुझ्नुभयो भनेपछि इलेक्सन के गरेन विन गरेन ल फेरि पनि आफ्टर दिस यदि यो पनि विन भएन यो पनि सेम भयो यहाँदेखि अगाडिको प्यारामिटर सबै कसैले पनि विन गरेन भने नाउ इट गो टु द 5th सेक्सन इट चुज द पाथ विथ द लोएस्ट ओरिजिन कोड ल के चुज गर्छ र उसले लोएस्ट ओरिजिन कोड भनेको कसरी ओरिजिनेट भइरहेछ त मानिलिउँ R2 ले यो 111 को रुटलाई के भनेर दिदैछ के भनेर दियो भन्दाखेरि यो 111 को रुट भनेको मैले रिडिस्ट्रिब्युट गरेको रुट हो मैले बीजीपी मा या सरी कुनै अर्को डिफरेन्ट प्रोटोकलबाट आएको रुट हो यो रिडिस्ट्रिब्युट गरेको के भन्छ लाइक रिडिस्ट्रिब्युट गरेको रुट हो भनेर दियो ल 111 को रुट R3 लाई R4 ले के भनेर दियो भन्दाखेरि यो चाहिँ आईबीजीपी मै सरी यो बीजीपी मै हामीले नेटवर्क कमान्ड एप्लाई गरेर एडभर्टाइज गरेको रुट हो भनेर दियो ल भने बीजीपी मा ओरिजिन कोडहरु तीनटा हुन्छ एउटा भन्छ आई अर्को भन्छ ई अर्को भन्छ वाट ल आई भनेको आईजीपी भन्छ आईजीपी डजन्ट मीन दैट हियर बीजीपी मा आईजीपी भनेको यो ओरिजिन कोडमा आईजीपी भनेको रिपीआईजेड ओएसपी होइन ल यो भनेको बीजीपी ले नेटवर्क कमान्ड दिएर एडभर्टाइज गरेको बीजीपी को इनसाइडमा हामीले नेटवर्क कमान्ड दिएर एडभर्टाइज गरेको रुटलाई आई भनेर डिनोट भएको हुन्छ ल ओके ई भनेको चाहिँ हामीले रन गरिरहेको बीजीपी भनेको भर्जन 4 हो यदि यो भन्दा तपाईको ओल्डर भर्जन अझै भर्जन 3 2 त्यस्तो बीजीपी बाट चाहिँ कुनै ओल्डर राउटर रहेछ न्यूअर भर्जन सपोर्ट नगर्ने रहेछ अनि उले के गर्यो त्यहीबाट पनि बीजीपी रन गरिरहेछ अपडेट भयो कसलाई R3 लाई जसले के गरिरहेछ नयाँ भर्जन रन गरिरहेछ भने त्यो कन्डिसनमा त्यस्तो राउटरबाट आइरहेको रुटलाई उले के भनेर राख्छ ई भनेर डिनोटेसन दिन्छ ल र यदि तपाईले कुनै पनि रुटहरुलाई रिडिस्ट्रिब्युट गरेर इन्जेक्ट गर्नु हुँदैछ भने त्यसलाई के भन्छ तपाईको वाट भनेर मेन्सन गर्छ ल सो हियर यदि मानौ फर एक्जाम्पल 111 को रुट R2 ले चाहिँ वाट भनेर दियो यसले चाहिँ के भने आई भनेर दियो भने बेस्ट को हुन्छ R4 बेस्ट हुन्छ ल किन आई सबसे सुरुमा आई त्यसपछि मात्रै ई त्यसपछि मात्रै वाट ल भनेको फर्स्ट प्रायोरिटी नेटवर्क कमान्डबाट एडभर्टाइज भएको रुटलाई सेकेन्ड प्रायोरिटी भनेको यदि ओल्डर भर्जन अफ बीजीपी को रुटलाई थर्ड प्रायोरिटी भनेको अनि मात्रै लास्टमा के हो तपाईको इनकम्प्लिट भन्छ इनकम्प्लिट भनेको रिडिस्ट्रिब्युटेड रुटहरुलाई हुन्छ ल सो दिस इज अल अबाउट द बीजीपी हुने भयो भनेपछि यहाँ के भयो तपाईको यसरी म्यानिपुलेसन हुन्छ तर अहिले के छ दुईटै आई ल दुईटैले आई नै भनेर सेन्ड गर्दै आउँछ भनेपछि ओरिजिन कोडबाट पनि नो इलेक्सन भयो ओरिजिन कोडबाट पनि के हो नो इलेक्सन यो अगाडिको जुन आई छ यो आई को मिनिङ अलिकति एकछिनमा आउँछ वेट अ सेकेन्ड म जान्छु यो पछाडीको आई भनेको चाहिँ ओरिजिन कोड है यो पछाडीको आई भनेको चाहिँ ओरिजिन कोड हो अगाडिको आई भनेको ओरिजिन कोड होइन ल सो लेट मी गो ओभर हियर भनेपछि हाम्रो यो जुन छ यो 5 यो पनि भएन यहाँबाट पनि विन गरेन ल यहाँ आउँछ तपाईको चुज द रुट विथ द लोएस्ट मेड इफ द सेम अटोनोमस सिस्टम एडभर्टाइज द पोसिबल रुट भन्छ ल भनेको यदि सेम अटोनोमस सिस्टमबाट पोसिबल रुटहरु एडभर्टाइज हुन्छ भने लोएस्ट म्याट्रिक भ्यालु के गर्ने चुज गर्ने ल
ओके भनेको के हुन्छ भने बाइ डिफल्ट मेट्रिक 0 हुन्छ मेट्रिक भनेको चाहिँ हामीले के गर्न सकिन्छ भने मेट्रिक भनेको जस्ट लाइक द हामीले रिप एजेटमा गरे जस्तै मेट्रिक नै हो एउटा मेट्रिक भ्यालु हो मानिलिउँ फर एक्जाम्पल यो 11 को रुटको लागि R2 ले एउटा मेट्रिक भ्यालु सेट गरेर पठायो कति 20 भनेर सेट गरेर पठायो कसलाई R3 लाई R4 ले चाहिँ तपाईको मेट्रिक भ्यालु सेट गरेर पठायो 10 भने यो 10 चाहिँ बेस्ट हुन्छ ल मेट्रिक चाहिँ MED ओके मल्टी एक्जिट डिस्क्रिमिनेसन भन्छ समथिङ ओके यसमा चाहिँ तपाईको म्याट्रिक चाहिँ के हुन्छ भन्दाखेरि लोएस्ट म्याट्रिक प्रिफर हुन्छ ल नट द हाईएस्ट लोएस्ट भनेपछि 10 सेट गरेर पठायो एबाट 20 भनेपछि 10 यो बेस्ट हुन्थ्यो तर अहिले के हुन्छ बाइ डिफल्ट 0 भएर सेट भएर पठाएको हुन्छ ल त्यही भएर देयर इज नो एनी इलेक्सन विथ द म्याट्रिक अगेन नो इलेक्सन विथ द म्याट्रिक म्याट्रिकमा पनि चुज भएन ल फेरि यहाँ हेर्न सकिन्छ मैले तल डिस्क्रिप्सनमा लेखाएको छु अल आई विल सेन्ड दिस लोकल प्रिफरेन्सहरुको कुरा भयो हैन लोकल प्रिफरेन्स भनेको के हो भने यो म एट्रिब्युट्सहरुले भन्छु वेयर इज दैट एस बाथ म्याट्रिक म्याट्रिक के हुन्छ अप्सनल हुन्छ नन ट्रान्जिटिभ हुन्छ नोन एज म्याट्रिक लोएस्ट भ्यालु प्रिफर्ड हुन्छ ल र नेबरहरुलाई यसले के गर्छ अपडेटहरु गर्ने काम गर्छ विल टक अबाउट इट अल्सो यसको बारेमा पनि हामी डिस्कसन गर्छौं भनेपछि म्याट्रिकबाट पनि तपाईको के भएन नो इलेक्सन त्यसपछि अर्कोमा जान्छ अर्को पोइन्टमा जान्छ वेरी हामी 6 नम्बर सकिसक्यो 7 मा भनेको चुज एन EBGP ओभर एन IBGP रुट मानिलिउँ फर एक्जाम्पल के थियो भन्दा कन्डिसन के भयो भने R2 भनेको चाहिँ तपाईको R3 मा एउटा रुटहरु आउनु पर्छ 11 को रुट आउनु पर्ने छ R2 भनेको डिफरेन्ट एस को रहेछ यहाँनेरि चाहिँ एस नम्बर मैले मानौ 23 रहेछ R4 भनेको एस नम्बर 23 को रहेछ अनि R3 पनि के छ एस नम्बर 23 को मा छ ल R4 ले पनि 11 को रुट अपडेट गर्यो कसलाई R3 लाई R2 ले पनि 11 को रुट अपडेट गर्यो कसलाई R3 लाई ल R2 ले अपडेट गर्दाखेरि EBGP हो EBGP बाट अपडेट गर्यो नि त EBGP हो नि त R4 ले अपडेट गर्दाखेरि IBGP बाट अपडेट गर्यो बाइ डिफल्ट BGP ले चाहिँ हामी के बुझ्छौं भन्दा एउटा सेम BGP मा झन् यसलाई हाई प्रिफरेन्स दिनुपर्ने सेम BGP भएको कन्डिसनमा त्यस्तो गर्दैन ल BGP ले BGP ले के गर्छ भने तपाईको IBGP को लागि AD भ्यालु सेट गर्दिन्छ AD भ्यालु एडमिनिस्ट्रेटिभ डिस्टेन्स सेट गर्छ 200 भनेर सेट गरेको हुन्छ EBGP को लागि AD भ्यालु सेट गर्छ उले कति 20 भनेर सेट गरिदिन्छ ल भनेपछि BGP को केसमा चाहिँ के हुन्छ भने फेरि जसको जुन रुट चाहिँ तपाईको EBGP लाई चाहिँ मोर प्रिफरेन्स दिन्छ रेदर देन द IBGP भनेपछि यो EBGP ले अपडेट गरेको भने उले यो रुटलाई नै उले बेस्ट मान्छ ल यदि यो भन्दा अगाडिको बिफोर हामीले जति पनि प्यारामिटरहरु भन्यौ त्यो प्यारामिटरहरुमा कसैले पनि इलेक्सन विन गरेन भने ठीक छ कम्प्यारिजन गर्दाखेरि सबैले कसैले पनि बेस्ट भएन भने चाहिँ EBGP ले के गर्छ विन गर्छ ल बाइ डिफल्ट हेर्न सकिन्छ अहिले तपाईको R3 मा गएर हेरे मैले सो IP राउट गरेर हेरे ल You can have a look. Yes नम्बर कति छ 200 किन अपडेट कसले गरेको IBGP ले गरेको नि त R2 मा गएर हेर्छु एकचोटी म सो IP राउट उले त R1 बाट रिसिभ गरिरहेको रुट हो सो त्यसको लागि AD भ्यालु कति हुन्छ 20 हुन्छ ल EBGP को केसमा 20 113 को रुट R3 ले दिइराछ IBGP को केसमा कति 200 भनेपछि यो 20 बेस्ट हुन्छ ल तर अहिले हाम्रो के छ दुईटै फेरि प्रब्लम के भयो भने दुईटै कहाँबाट आइराछ सेम एस नम्बरबाट आइराछ सो नो एनी इलेक्सन फर दैट टु त्यसमा पनि कुनै पनि इलेक्सन भएन भनेपछि यो बेस्ट किन भयो भन्ने कुरा अझै पनि हामीले फाइन्ड गरिसकेको छैन ल अझै पनि के भएन बेस्ट भएन 7 पनि भएन त्यसपछि आउँछ चुज द रुट थ्रु द नियरेस्ट IBGP नेबर एज डिटरमाइन्ड बाइ द लोएस्ट IGP म्याट्रिक भन्छ ल मानिलिउँ के थियो भन्दाखेरि व्हाट ह्यापन इज दैट तपाईको जुन यो कनेक्सन गर्नुहुन्छ मानौ R3 र R1 र R3 बीच हामीले नेबरशिप गरेको रहेछ R2 र R4 पार्टिसिपेट भएको छैन ओके सो तपाईले यहाँ देखि यहाँसम्मको कनेक्सन गर्नको लागि कम्युनिकेसन त गराउनु पर्यो OSPF रन गर्नु भएको रहेछ ल दुईटैतिर डाउनलोडमा पनि एबोकमा पनि त्यसो गर्दा के भन्छ भन्दाखेरि बाइ डिफल्ट OSPF को कस्ट यहाँ चाहिँ सिरियल लिंक लगाएको छ बाइ डिफल्ट कस्टको कुरा गरौँ यसको कस्ट 10 रहेछ यसको कस्ट 20 छ यसको कस्ट पनि 20 छ यसको कस्ट पनि 20 छ ल OSPF ले के गर्छ कस्टलाई उले चुज गर्छ सो कस्ट चुज गर्दाखेरि उले के हुन्छ भने 20 + 30 एबोबाट जाने भने 30 पुग्ने भयो यहाँ देखि यहाँसम्मको रिचेबिलिटी डाउनलोडबाट जाने भने 40 हुन्छ OSPF ले कसलाई बेस्ट चुज गर्छ एबोलाई बेस्ट चुज गर्छ ल लोएस्ट कस्ट इज द बेस्ट इन द OSPF इफ यु रिमेम्बर भनेपछि यदि यस्तो कन्डिसन छ र हामीले कुनै पनि IGP प्रोटोकल रन गरेको छ भने त्यो कन्डिसनमा अनि मल्टिपल तपाईको रुटहरु छ
मल्टिपल पासहरु भएको कन्डिसनमा त्यो कन्डिसनमा उसले के गर्छ यसरी पार्टिकुलर प्रोटोकलको आइसिपी प्रोटोकलको म्याट्रिक हेर्छ ल कस्ट हेर्छ भनौं न म्याट्रिक या कस्ट जे भए पनि हेर्छ र त्यसमा जुन उसको अनुसारले बेस्ट हुन्छ लोएस्टलाई के हुन्छ प्रिफर दिन्छ तर अहिले हामीले रन गरेको छैन सो यो हेर्नु परेन तर भएको कन्डिसनमा चाहिँ के हुन्छ यसरी हुन्छ भने चाहिँ यदि यसको 30 थियो 30 मात्रै हुन्थ्यो भने एबोभलाई बेस्ट मान्थ्यो ल उले तर अहिले हामीसँग छैन बाइ डिफल्ट कुनै पनि प्रोटोकल आइजिपी प्रोटोकल रन गरेको छैन सो दिस 8 नम्बर विल नट टेक पार्ट अन इट यसले पनि टेक पार्ट गरेन त्यसपछि आउँछ यदि ईबीजीपी बाट रुट रिसिभ गरिरहेको हो भने ओल्डेस्ट रुटलाई उले चुज गर्छ ल ओल्डेस्ट रुटलाई भनेको सबसे पुरानो मानिलियौ अब यो केसमा R1 को केसमा भनेको चाहिँ R3 ले दिएको रुट र तपाईको R4 ले दिइरहेको रुट यो दुईटा ईबीजीपी रहेछ फर एक्जाम्पल ओके मानिलियौ यो दुईटा के रहेछ ईबीजीपी रहेछ ल उले पनि रुट अपडेट गरिरहेछ यसले पनि रुट अपडेट गरिरहेछ कसलाई R3 लाई मानौ R2 ले तपाईको फर्स्टमा रुट अपडेट गरेको थियो अनि R4 ले गर्यो किनभने एकैचोटी एट द सेम टाइम त नेभर शिफ्ट नहोला नि त जसो गर्यो भने अ फ्यु सेकेन्ड त तपाईको के हुन्छ चेन्जेस हुन्छ नि त सो त्यो कन्डिसनमा के हुन्छ नि जुन राउटरले तपाईको सबसे सुरुमा रुट दिएको थियो जुन रुटको वे चाहिँ तपाईको के हुन्छ ओल्डेस्ट छ अलिकति ओल्डर छ त्यसलाई उले के मान्थ्यो बेस्ट मान्थ्यो ल एजिङ हेर्छ के उसको टाइम अपडेट टाइम कति भयो भनेर उले हेर्छ र त्यो अपडेट टाइम हेर्दाखेरि जुन हुन्थ्यो के हुन्छ जुन चाहिँ तपाईको के हुन्छ लेस के भन्छ लाइक जुन चाहिँ कम हुन्छ सरी जुन चाहिँ धेरै हुन्छ हायर भ्यालु हुन्छ जस्तै अहिले अपडेट भएको कति भएछ समथिङ 11 मिनेट समथिङ कति भएछ ल अनि त्यो हेर्दाखेरि जुन हाईएस्ट हुन्छ त्यसलाई उले के भन्छ बेस्ट मान्छ ल द्याट वाज द केस भनेपछि तर अहिले हाम्रो ईबीजीपी हो त होइन आईबीजीपी बाट रिसिभ गरिरहेछ कसले R3 ले भनेपछि नो एनी इलेक्सन विथ दिस टिल नाउ नोन अफ द स्टेप नोन अफ द प्यारामिटर हैज डिक्लेयर्ड अ रुट एज द बेस्ट है अब आउँछ चुज द पाथ यदि आईबीजीपी बाट रिसिभ गरिरहेको रुट हो भने चुज द पाथ थ्रु द नेबर विथ द लोएस्ट राउटर आईडी अब यहाँ चाहिँ यसले इलेक्सन विन गर्छ ल कसरी विन गर्छ भन्दाखेरि R2 को राउटर आईडी कति छ लेट अस हैव अ लुक सो आईपी प्रोटोकल सरी सो आईपी बीजीपी समरी R2 को राउटर आईडी 1.0.0.2 1.0.0.2 R4 को आई थिंक 1.0.0.4 नै होला त्यही पनि लेट अस हैव अ लुक 1.0.0.4 राउटर आईडी कति छ 1.0.0.4 उनको तपाईको के हुन्छ रे यदि आईबीजीपी बाट रिसिभ गरिरहेको रुट हो भने यो पनि आईबीजीपी हो यसले पनि अपडेट दिन्छ यो पनि आईबीजीपी हो यसले पनि अपडेट दिन्छ ओके सो यो कन्डिसनमा ओके इन दैट कन्डिसन तपाईको ओके इन दैट कन्डिसन यो जुन अपडेट छ यो कन्डिसनमा कसको राउटर आईडी लोएस्ट छ R4 को लोएस्ट छ कि R2 को लोएस्ट छ थोरै कसको छ 2 को कि 4 को 2 को ल लोएस्ट भ्यालु हेरौँ न 1.0.0.2 लोएस्ट हुन्छ भने चाहिँ के हुन्छ यसले विन गर्यो इलेक्सन बुझ्नु भयो कि भएन यसले विन गर्यो इलेक्सन फाइनली के भयो R2 ले इलेक्सन विन गर्यो ल त्यही भएर उले के गर्यो 23.1.1.1 इज द बेस्ट रुट बुझ्नु भयो कसरी बेस्ट भएको रहेछ यो फाइनली के गर्यो R2 ले इलेक्सन विन गर्यो ल सो दैट्स वाइ के भयो R2 बेस्ट भएको हो यदि मानिलियौ R4 को तपाईको राउटर आईडी के थियो लेस थियो भने के हुन्थ्यो यो बेस्ट हुन्थ्यो राउटर आईडी ले बेस्ट राउटर आईडी ले गर्दाखेरि बेस्ट भएको रहेछ होइन के कारणले अगाडिको प्यारामिटरहरु सेम भइदिएको कारणले ठीक छ राउटर आईडी मा आएर उनीहरुले के गर्यो ट्राई बेकर गर्नु पर्यो ल दिस 3 आर द ट्राई बेकर भन्छ ल यिनीहरुलाई चाहिँ भनेको यदि अगाडिको कुनै पनि एट्रिब्युटहरुले त्यो रुटहरुलाई चाहिँ बेस्ट मान्दैन भने चाहिँ नाउ फाइनली दे विल चुज अपन द दिस थिंग्स अब समटाइम्स के पनि हुन्छ भने समटाइम्स राउटर आईडी पनि सेम हुन्छ अब कसरी सेम हुन्छ फेरि त क्वेशन आउँला सेम लाउन पाइदैन है फेरि सेम हुन्छ भन्ने कन्डिसनमा त्यो चाहिँ यदि सेम राउटरबाट मल्टिपलको केसमा चाहिँ हुँदैन नि फेरि नट अन दिस है यसमा चाहिँ पाइदैन है मैले भनिहाले यसको पनि राउटर आईडी सेम राखिदिने यसको पनि राउटर आईडी सेम राखिदिने त्यो चाहिँ हुँदैन ल
फेरि त्यहाँ चाहिँ डुप्लिकेट हुन्छ राउट आइडी, नेबरसिप नै फर्म हुँदैन तपाईँको। त्यही भएर के हुन्छ, नट अन दिस केस। कस्तो केसमा राउट आइडी सेम हुन्छ म भन्दैछु ल। लेट मी गो ओभर हियर। भनेपछि मानिलिउँ यु हेभ द टु अफ द आइएसपी छ, दुईटा आइएसपी छ, उनीहरूले दुईटा लिङ्क लियो र दुईटैमा के गर्ने भयो, बिजिपी चलाउने भयो ल। त्यो कन्डिसनमा त अब यो राउटर वाइज त एक एकवटा मात्रै राउटर आइडी हुन्छ। भनेपछि यो राउटरले कति राख्यो, 1.0.0.1 राख्यो, यसले राख्यो 2.0.0.2 राउटर आइडी ल, यो राख्यो। अब त अहिलेको सबै प्यारामिटर पनि सेम, राउटर आइडी पनि सेम। राउटर आइडीले पनि इलेक्सन विन गर्न सकेन ल, बुझ्नुभयो। राउटर आइडीबाट पनि के भएर इलेक्सन विन भएन, किन लोएस्ट चुज गर्नुपर्थ्यो, दुइटै सेम छ, भएन। भनेपछि उसले के गर्छ, त्यसो भए फाइनल इज द 11th ल। चुज द पाथ थ्रु द नेबर विथ द लोएस्ट आइपी एड्रेस। एटलिस्ट आइपी त सेम हुँदैन नि त, यो रुटको 1.सपोज 1.1.0/24 बिट होला, यसको कति होला, अर्कै आइपी हुन्छ नि त, 100 त्यही त नेटवर्क राख्न पाइँदैन। ठिकै छ, उसले 30 बिटकै राख्यो, उसले प्रब्लम भएन ल। 30 बिटकै राख्यो, कति 1 राख्यो यहाँ 2 राख्यो, 1 कै नेटवर्क यहाँ एप्लाई गर्यो, 1.1.1.4/30 बिट गर्यो। एक्ज्याक्टली द सेम त गर्न पाएन नि त। यसमा कति 5 एप्लाई गर्यो, यसमा कति एप्लाई गर्यो, यसमा 6 एप्लाई गर्यो। भनेपछि यो कन्डिसनमा मानौ एउटा रुट यो नेबरले अपडेट गरिरहेछ 11.1.1.1 भन्ने रुट, कसलाई, यो राउटरलाई उसले रिसिभ गर्यो। एउटा कहाँबाट रिसिभ गर्छ, यो नेबरबाट रिसिभ गर्छ ल। कति नेबर, 1.1.1.1 नेबरबाट, अर्को कहाँबाट रिसिभ गर्छ, 5 बाट। भनेपछि के हुन्छ, लोएस्ट आइपी एड्रेस कसको, 1.1.1 को। भनेपछि उसले के गर्छ, यो एबोभको रुटलाई बेस्ट मान्छ ल। कसैले के डाउट छ अहिलेसम्मको, यो बुझ्नु भयो अब फाइनली। Did you understand about these all the things? Anyone? बुझ्यो, गरेपछि क्लियर हुन्छ। ओके, भनेपछि यसरी के हुन्छ, बिजिपीले तपाईँको बेस्ट रुटहरू चुज गरेको हुन्छ ल। हामीले अब फङ्सन गर्ने भनेको मेजर तपाईँको जुन एट्रिब्युटहरू छ त्यो एट्रिब्युटमै भनेको हामीले अलमोस्ट तपाईँको के भन्छ लाइक सबै एट्रिब्युटहरू हामीले गर्नुपर्ने हुन्छ, तर यसमा इम्प्रुभमेन्ट छैन। दिस इज हाउ बिजिपीले चुज गर्छ ल, रुटहरू चुज गर्ने कसरी भन्ने कुराहरू चाहिँ इम्प्रुभमेन्ट हुन्छ। सो लेट मी गो थ्रु दि सम अफ द लाइक मैले यसमा थोरै बिजिपी एट्रिब्युटहरू मैले गएँ होइन, आई वान्ट चेक इट आउट। यो यसको बारेमा म भन्दैछु। के हुन्छ भन्दाखेरि बिजिपी एट्रिब्युटहरू क्याटेगोराइज गरेको छ, एउटा वेल नोन, अर्को अप्सनल भनेर। आई थिङ्क आई हेभ द पिडिएफ, सो इट विल बी इजी फर यु टु। यसमा म गएँ, लेट मी गो थ्रु हियर ल। BGP attribute भनेको के हो भने information that is included on the BGP update that defines the route within an AS or the outside the AS. It is known as a path attribute भनेर पनि भन्छ, BGP attribute भनेर पनि भन्छ, एउटै कुरा हो। र यसले के गर्छ, बेस्ट पाथ चुज गर्नको लागि डिफ्रेन्ट प्रिफिक्सको लागि भनेको डिफ्रेन्ट नेटवर्कको लागि BGP मा बेस्ट पाथ चुज गर्नको लागि एउटा भाइटल रोल प्ले गर्छ ल। सो द्याट इज अल अबाउट द BGP एट्रिब्युट। भनेपछि चाहे त्यो सेम एएसको होस्, चाहे त्यो डिफ्रेन्ट एएसबाट आइरहेको होस्, BGP इनसाइडमा थुप्रै तपाईँको प्यारामिटरहरूले पार्टिसिपेट गर्छ र त्यो प्यारामिटरहरूले के गर्छ, तपाईँको फाइन्ड आउट गर्छ कि कुन रुट बेस्ट हो। र अहिले भर्खर हामीले पढ्यौँ कसरी चुज गर्छ, कुन स्टेप वाइज चुज गर्छ, कुन प्यारामिटरहरू फर्स्टमा हुन्छ, कुन प्यारामिटर सेकेन्डमा, थर्ड, फोर्थ कसरी चुज गर्छ भन्ने कुरा होइन ल। सो यहाँ सम अफ द प्यारामिटरहरू छ, यहाँनिर हेरौँ, यो अलिकति क्लियरली देखिन्छ होला। ओके, लेट मी जस्ट गो थ्रु इट, जुम इट। ओके, भनेपछि BGP एट्रिब्युटमा एउटा वेल नोन एट्रिब्युट हुन्छ, अर्को अप्सनल एट्रिब्युट हुन्छ ल। ओके, one is a well known attribute, क्लियर हुन्छ ल। ओके, वेल नोन एट्रिब्युट हुन्छ, अर्को के हुन्छ, अप्सनल एट्रिब्युट हुन्छ। वेल नोन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि कुनै पनि तपाईँको एउटा राउटरमा जब BGP इनेबल गर्नुहुन्छ त्यसले वेल नोन एट्रिब्युटमा भएको जुन एट्रिब्युट्सहरू छ, एक्ज्याक्ट एट्रिब्युट्सहरू त्यो बुझिहाल्छ ल, अन्डरस्ट्यान्ड गरिहाल्छ। यु डोन्ट ह्याभ टु से एनिथिङ टु द्याट राउटर। इफ यु इनेबल द्याट एट्रिब्युट अर द वेल नोन एट्रिब्युट भनेको बाइ डिफल्ट के गर्छ, पार्टिकुलर राउटरले बुझ्छ। अप्सनल भनेको चाहिँ इट मे अन्डरस्ट्यान्ड अर मे नट अन्डरस्ट्यान्ड। बुझ्नु भयो नि, बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। इट डिपेन्ड्स अपन हाउ यु आर कन्फिगरिङ, हाउ यु आर एजाइनिङ इट। समटाइम्स के हुन्छ भन्दाखेरि बुझे पनि ठिक छ, R1 र R2 यहाँ राउटर छ, R1 मा के एउटा एट्रिब्युट आयो, उसले एट्रिब्युट भनेको चाहिँ त्यो रुटको सर्टेन प्यारामिटरहरू यस्तो छ है अपडेट भनेर नेबरलाई सेन्ड गर्नुपर्ने हुन्छ। ठिक छ, वेल नोन एट्रिब्युटहरू जहिले पनि उसले के गर्छ, आफ्नो नेबरलाई सेन्ड गर्छ ल, यस्तो यस्तो प्यारामिटरहरू छ भनेर सेन्ड गर्छ। जुन अप्सनल एट्रिब्युट छ त्यो नेबरलाई सेन्ड गर्न पनि सक्छ, नगर्न पनि सक्छ ल अपडेटमा। सो त्यसमा पनि वेल नोनमा पनि क्याटेगोराइज गरेको छ, एउटा मेन्डेटरी भन्छ, अर्को डिस्क्रिप्सनरी भन्छ। मेन्डेटरीमा यो हुनै पर्छ, इफ
one of them is missing, नेबरशिप गर्नुपर्ने रुट तपाईको फर्मेसन गर्नुपर्ने त हुँदैन ल, बुझ्नु भयो भनेपछि त्यो फर्म गर्न सक्दैन। भनेपछि फर्स्ट भनेको तपाईको के छ, एएस पाथ। एएस पाथ भनेको रिगार्डिङ द कुन कुन एएस नम्बर क्रस गरेर आइरहेछ रुट, त्यो कम्प्लिट इन्फर्मेसन हुनुपर्छ बीजीपी मा। ओके, दैट इज द मैन्डेटरी। अर्को भनेको नेक्स्ट स्टप हुनु पर्यो, एज वेल एज नेक्स्ट स्टप रिचेबिलिटी हुनु पर्यो, दैट वाज द अनदर थिङ। अर्को भनेको ओरिजिन हुनु पर्यो, ओरिजिन भनेको त्यो रुट कसरी ओरिजिनेट भइरहेछ त्यो कुरा हुनु पर्यो ल। एन्ड वान मोर थिङ आई फरगट टु से, लेट मी गो ओभर हियर। र अलिकति म लास्टमा भन्छु भन्दै थिएँ R3 मा, वेयर इज द R3? यहाँ हेर्न सकिन्छ R3 को यसमा यो अगाडि आई को मिनिङ के हो भन्ने कुराले, पछाडिको आई को त मिनिङ त बुझ्नु भयो तपाईहरुले, यो ओरिजिनेट भएको कसरी ओरिजिनेट भएको भन्ने कुरा छ। यो आई को अगाडिको आई को मिनिङ भनेको इन्टरनल भन्छ ल। इन्टरनल भनेको चाहिँ के हो भने आईबीजीपी नेबरले नै अपडेट दिएको भने चाहिँ त्यसलाई के भन्छ, उले आई भनेर राख्छ। यदि ईबीजीपी ले दिएको थियो भने यो अगाडिको हुन्थेन ल। जस्तै यहाँ हेर्न सकिन्छ, बुझ्यो? किनभने R3 ले दिएको हो, त्यही भएर सेम एएस नम्बरबाट अपडेट लिइरहेछ, त्यही भएर के भएछ आई भनेर सेट गर्छ। R1 को केसमा 13 को रुट हेर्ने भने R2 पनि ईबीजीपी हो, R4 पनि ईबीजीपी हो ल। लेट अस हैव अ लुक अन R1 को आईपी बीजीपी। सो यु क्यान सी देयर इज नो एनी आई ल। 13 को रुटमा आई छ त यहाँ कहीँ छैन ल। किन? उले कहाँबाट रिसिभ गरिरहेको, ईबीजीपी बाट रिसिभ गरिरहेको ल, डिफरेन्ट एएस बाट रिसिभ गरिरहेको रुट हो, त्यही भएर अगाडि आई मेन्सन हुँदैन। सो त्यो चाहिँ हामीले अर्को कुरा यो पनि फाइन्ड गर्न सकिन्छ, मलाई लाइक आईबीजीपी बाटै दिइरहेछ अपडेट या ईबीजीपी बाट दिइरहेछ भन्ने कुरा पनि फाइन्ड गर्न सकिन्छ ल। सो हियर यु क्यान अल्सो मेन्सन यो 12.1.1.2 कसरी बेस्ट भयो भनेर तपाईहरुले यहाँ पनि हेर्दाखेरि हुन्छ ल। लेट मी गो ओभर हियर, यसमा जाम हामी थोरै यो एट्रिब्युटको कुरा गर्छौं। सो द अनदर थिङ इज दैट अर्को भनेको ओरिजिन हामीले बुझिहाल्यौं कसरी ओरिजिनेट भएको छ, आइदर सेम आईबीजीपी सरी सेम आईजीपी बाट हो। ओके, आईजीपी इन द सेन्स बीजीपी ले नै एडभर्टाइज गरेको रुट हो, अनदर ओल्डर भर्जन अफ बीजीपी बाट हो, अनदर रिडिस्ट्रिब्युट भएर आएको रुट हो, अर्कै प्रोटोकलबाट रन गरेर आएको रुट हो। सो थ्री थिंग्स दैट शुड बी मैन्डेटरी। डिस्क्रिप्सनरीमा आउँछ लोकल प्रिफरेन्स भन्ने कुरा आउँछ। अघि मैले भनिहालेँ लोकल प्रिफरेन्स भनेको वेल नोन को डिस्क्रिप्सनरी एट्रिब्युट हो। ओके, एन्ड यो जहिले पनि के हुन्छ हाईएस्ट भ्यालु प्रिफर हुन्छ र एक्जिट हुँदाखेरिको कन्डिसनमा चाहिँ के हुन्छ तपाईको डिस्क्रिप्सनरी एप्लाई गरिन्छ ल, यदि स्पेशली अन द आईबीजीपी दैट यु डिड। अनि अटोमेटिक एग्रिगेट भन्छ, अटोमेटिक एग्रिगेट भनेको जस्ट लाइक द अटो समरी, त्यो डिस्क्रिप्सनरीमा आउँछ। ट्रान्जिटिभमा भनेको अप्सनलको ट्रान्जिटिभ एन्ड नन ट्रान्जिटिभ हुन्छ ल। ट्रान्जिटिभ भनेको चाहिँ तपाईको के हुन्छ नि अप्सनल हो, यो मेन्डेटरी होइन। सो मानिलिउँ यो राउटर छ, तीनटा राउटर छ, बीजीपी रन गरिरहेछ, तपाईले ट्रान्जिटिभ को कुनै पनि अप्सन, ट्रान्जिटिभ इन द सेन्स मानौ कुनै पनि एउटा कम्युनिटी सेट गरेर सेट गर्नुभयो। कम्युनिटी भनेको त थुप्रै छ, जस्तै लोकल एएसहरु के गरेर सेट गर्ने, कसरी फरवर्ड गर्ने भन्ने कुराहरु आउँछ। सो त्यो कन्डिसनमा तपाईले सेट गरेर पठाउनु भयो, यो राउटरले अन्डरस्ट्यान्ड गरेन भने पनि अर्को नेबरलाई चाहिँ उले अपडेट गरिदिन्छ ल। उसको लागि एप्लाई गर्नु पर्दैन रहेनछ भने पनि उले नेबरलाई अपडेट गर्छ यदि गर्नुपर्ने केस छ भने। अर्को भनेको तपाईको के छ भन्दाखेरि नन ट्रान्जिटिभले चाहिँ के गर्छ भने यो राउटरले अन्डरस्ट्यान्ड गर्न त्यो एट्रिब्युट जुन उले सेट गरेर पठाइरहेको थियो भने उले अर्कोलाई सेन्ड गर्दैन ल। त्यो चाहिँ केमा नन ट्रान्जिटिभको केसमा हुन्छ। सो हियर सम अफ द तपाईको कम्युनिटीहरु एग्रिगेटरहरुको कुरा छ। हियर यु क्यान ह्याभ अ लुक, लेट मी गो थ्रु हियर। यसमा हेरौँ हामीले भनेपछि के हुँदो रहेछ, वेल नोन एट्रिब्युटहरु छ यसमा, मस्ट बी तपाईको सपोर्टेड हुनुपर्छ, सपोर्ट गर्छ। सबसे सुरुमा एएस पाथ, लोएस्ट एएस भ्यालु सेट हुन्छ। ओके, लोएस्ट वान सेट हुन्छ, वी डिस्कस अबाउट इट। ओरिजिन वी नो अबाउट इट। नेक्स्ट स्टप भनेको के हुन्छ तपाईको, नेक्स्ट स्टप रिचेबल हुनुपर्ने हुन्छ हैन, यो कुराहरु भयो। डिस्क्रिप्सनरी एट्रिब्युटमा भनेको डिस्क्रिप्सनरीमा भनेको लोकल प्रिफरेन्स छ। लोकल प्रिफरेन्सले के भन्छ कुन वेबाट कुन पाथबाट एक्जिट हुनुपर्ने भन्ने कुरा डिफाइन गर्छ र हाईएस्ट भ्यालुलाई प्रिफर गरिन्छ। ओके, अटोमेटिक एग्रिगेटर भनेको चाहिँ कुन नेबरले तपाईको एग्रिगेट रुटहरुलाई एग्रिगेट गरेर समराइज गर्यो त्यो कुराहरु आउँछ। अप्सनल एट्रिब्युटमा भनेको तपाईको अप्सनल ट्रान्जिटिभ छ सबसे सुरुमा हैन, मे अर मे नट रिकग्नाइज्ड बाइ अल द बीजीपी राउटर। ओके, सो ट्रान्जिटिभ छ, अप्सनल ट्रान्जिटिभ छ, यसमा सम अफ द रुटहरु छ ल। यसमा एग्रिगेटर भन्छ, एग्रिगेट भनेको चाहिँ कुन आईपी र तपाईको कुन एएसएन भनेको चाहिँ अटोनोमस सिस्टम नम्बरले ल, बुझ्नु भने कसले एग्रिगेसन गरिरहेछ, समराइजेसन कसले गर्यो भन्ने कुराहरु आउँछ। माथिको तपाईको अटोमेटिक एग्रिगेसन भनेको अटो समरी कसले गर्यो, एग्रिगेटर भनेको चाहिँ के हो म्यानुअल समराइजेसन कसले गर्यो, दिस अल द थिंग्स। कम्युनिटीको कुरा छ यहाँनेरि। ओके, कम्युनिटीको कुरा आउँदाखेरि तपाईको
कम्युनिटी भनेको चाहिँ सम अफ द जस्ट लाइक के भन्छ अ टाइप अफ पोलिसी भन्दा पनि हुन्छ ल रुट फिल्टर गर्नको लागि पोलिसीहरू आउँछ जस्तै नो एक्सपर्ट गर्नु पर्यो नो एक्सपर्ट भनेको चाहिँ के हुन्छ एक्सटर्नल बिजिपीलाई चाहिँ भनेको मानिलिउँ कुनै पनि तपाईँको इबिजिपीलाई मान्यो यस्तो भन्न खोजेको ल यहाँनिर एउटा आइबिजिपीको राउटरहरू रहेछ ठिक छ र यहाँदेखि एउटा इबिजिपीको अर्को राउटर रहेछ नो एक्सपर्ट भनेर यसले कुनै पनि रुट यो यसलाई दियो भने के हुन्छ भने उनीहरूले आफ्नो यसभित्र मात्रै कम्युनिकेट गर्छ अर्कोलाई दिँदैन ल बुझ्नुभयो नि त्यो कम्युनिटी यसरी हामीले लगाउन सकिन्छ नो एडभर्टाइज भनेको चाहिँ के हुन्छ भने नो एडभर्टाइज गरेर यो राउटरले अर्को नेबरलाई भन्यो भने चाहिँ उसले आइबिजिपी नै भयो भने अर्कोलाई पनि दिँदैन कसैलाई पनि दिँदैन ल इन्टरनेट भनेको बाई डिफल्ट सबै हुन्छ सबैले कम्युनिकेट गर्न पाउँछ लोकल एयर्स भनेको चाहिँ यो चाहिँ कन्फिडेरेसनहरू हुन्छ नर्मली अब सिम्पली भन्नुपर्दाखेरि यो कति अन्डरस्ट्यान्ड गर्नुहुन्छ होइन के हुन्छ भन्दाखेरि स्पेसली अन द आइएसपी एन्ड के गरेको हुन्छ भने उनीहरूले डिफ्रेन्ट एयर्स लगाए पनि त्यसलाई मर्ज गरेर एउटै बनाएको हुन्छ होइन भर्चुअली एउटै बनाएको हुन्छ त्यसलाई भन्छ कन्फिडरेसन भनेर भन्छ ल त्यो कन्डिसनमा के हुन्छ भने इन्टरनल्ली डिफ्रेन्ट एयर्स हुने भयो तर तपाईँको त्यसलाई बााउन्ड्री लगाइन्छ एउटै मात्रै एयर्स नभन्ने ल त्यही भएर एउटै एयर्स जस्तो ट्रिट हुन्छ म्यानेज गर्न सजिलो हुन्छ सो त्यो कन्डिसनमा लोकल एयर्सहरू यो एट्रिब्युटहरू लाउन सकिन्छ अप्सनल छ नन ट्रान्जिटिभमा यदि बिजिपीले पार्टिकुलर एट्रिब्युटलाई रिकगनाइज गरेन भने यसले इग्नोर गरिदिन्छ नेबरलाई सेन्ड गर्दैन त्यसमा एउटा भनेको मेड इन्क्लुड हुन्छ ल मल्टी एक्जिट डिस्क्रिमिनेसन भन्छ डिस्क्रिमिनेटर भन्छ यसमा भनेको तपाईँको लोएस्ट भ्यालुलाई चाहिँ के हुन्छ प्रिफर गरिन्छ ल जस्ट लाइक द म्याट्रिक्स जस्तो हो बाई डिफल्ट तपाईँको 0 हुन्छ हामीले सेट गरेर सेन्ड गर्न सकिन्छ ल द्याट वाज द केस सो कसैले केही डाउट छ आजको टपिकमा एनीवन